चतुर्थ स्थानमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाइदिनु न म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल प्रज्ञा प्रतिष्ठान जाति विभाग प्रमुख प्राध्यापक डाक्टर मणिनाथ पौडेलज्यू र नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री गंगाप्रसाद उप्रेतीज्यू, सदस्य सचिव प्राध्यापक जगतप्रसाद उपाध्यायज्यू, राज्य परिषदका सदस्यहरू, राज्य सभाका सदस्यहरू र राष्ट्रपति माधव घिमिरेज्यूका कान्छा छोरा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सदस्यहरूलाई यस कार्यक्रममा हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। म सधैँ जनकवि केसरी धर्मराज अनि उच्च मनस्थितिका व्यक्तिहरूलाई राष्ट्रकवि माधव घिमिरेले असंस्थामा राखेको थियो। त्यो असंस्थामा अश्वत्थामा चिरञ्जीवी पुत्र श्रम नगरिकन द्रोणाचार्यको मृत्यु नहुँ नरोवा कुन्दरोवा अश्वत्थामा हत हत भन्ने बाजा बजाइदिए। नरोवा कुन्दरोवा भन्ने बेला बाजा बजा अश्वत्थामा हत हत भन्दाखेरिमा बाजा बन्द भयो। त्यति झुट बोलेको पापले चाहिँ युधिष्ठिर महाराजले चाहिँ नरक जानु पर्यो। त्यो पनि एउटा कथा छ।
र अश्वत्थामा अहिले पनि जीवितै छ भन्ने मान्यता छ। तर म अश्वत्थामामा मात्रै हिँड्दैन, एउटा जोगीको रूपमा, एउटा माग्नेको रूपमा। उसको टाउकोमा घाउ छ, महाभारतको युद्धमा घाउ कहिले पनि निको हुँदैन। अनि हर्रोको चाहिँ नि माला हुनेर फाप्पै यहाँ चाहिँ घाउ छोड्ने, त्यस्तो अवस्थामा अश्वत्थामा अझै जीवित छन् भन्ने मान्यता छ। र राष्ट्रकवि माधव घिमिरेको अश्वत्थामा महाकाव्य के अरे अश्वत्थामा काव्यमा के छ भन्दाखेरि अब युद्ध विराम गर्नुपर्छ, युद्ध गर्न हुँदैन, विश्वमा शान्ति स्थापना गर्नुपर्छ भन्ने आशय। त्यसको पृष्ठभूमि के त? त्यसको पृष्ठभूमि के हो भन्दाखेरि श्रीनिवास वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नु र नेपाल भूमिलाई कुनै पनि विदेशीहरूको चलखेलको थलो बनाउन नदिने अनि शान्ति क्षेत्र नेपालको उद्देश्य थियो। त्यसको परिपूर्तिको लागि राष्ट्रकविले अश्वत्थामा लडाईँ युद्ध विराम हुनुपर्छ, विश्वमा शान्ति स्थापना गर्नुपर्छ भने। किनभने सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाचको कथोपकथनबाट संरचना भएको छ। राजोवाच भनेको राजनैतिक व्यक्तिहरू, ऋषि भनेको प्राज्ञिक व्यक्तिहरू। त्यस कारणले म सधैँ भन्छु, प्राज्ञिक व्यक्तिहरूले राष्ट्रको ज्ञानको परिपूर्ति गर्न सक्नुपर्छ। त्यसकारण राजा वीरेन्द्रले शान्ति क्षेत्रको घोषणा गरे, राष्ट्रकविले अश्वत्थामा अब युद्ध विराम हुनुपर्छ, युद्ध हुनु हुँदैन, शान्ति स्थापना गर्नुपर्छ भनेर अश्वत्थामा लेख्नुभयो। अनि आफ्नो जीवनको उत्तरार्धमा राष्ट्रकवि माधव घिमिरेले दुईवटा ब्रह्मवाक्य बोल्नु भएको छ। त्यो किन भन्दाखेरि नेपाल त जातीयतामा गयो, जातीयताको आधारमा बाँडचुँड गरेर खाने भए, सिङ्गो नेपालको अस्मिता र अस्तित्व डामाडोल भयो। उहाँले चिन्ता व्यक्त गर्नुभयो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, त्यो चिन्ता व्यक्त गर्नुभयो। चिन्ता व्यक्त मात्रै गर्नु भएन, उहाँले सावधान र सतर्क गराउनु भएको छ। यो राज्य बाँड्ने चिज होइन हेर, यो राज्य बाँड्ने चिज होइन हेर भन्यो। त्यो के भन्दाखेरि नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको दिगो विकासको लागि यो राज्य बाँड्ने चिज होइन हेर भने सतर्क गराउनु भयो। आफ्नो जीवनको उत्तरार्धको यो दुईवटा ब्रह्मवाक्यले माधव घिमिरेलाई राष्ट्रकवि बनाएको छ। र यो ब्रह्मवाक्यले चाहिँ उहाँ सधैँ बाँचिरहनु हुनेछ भन्ने यति वचनबाट उहाँप्रति श्रद्धाञ्जली, मेरो गुरुबाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यस कार्यका सम्पूर्ण सहभागीहरूलाई म स्वागत गर्दछु। स्वागतम स्वागतम सुस्वागतम।
उहाँकै गौरीखण्ड काव्यका पङ्क्तिहरू उहाँलाई नै श्रद्धाञ्जली स्वरूप श्रद्धासुमन अर्पण गर्दै यहाँहरू समक्ष म केही पङ्क्ति वाचन गर्ने अनुमति चाहन्छु। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो, हेरे टुलटुल खाली दिन मुखमा हेरिरहेकी थियो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो, आँसु झर्न सकेन खाली रसिला आँखाले थियो, वाक्कै फुट्न सकेन खाली दिनको माया भनेकी थियो, मेरो ध्यान गरिम भित्र कसरी आत्मा मिलाइदियो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो, गर्थ्यौ दम्पति मृत्युका पनि कुरा माया र सन्तोषमा, भन्थ्यो मै पहिले मरौँ हजुरको प्यारो यही काखमा, साँच्चै भाग्यवती सती हृदयकी सच्चा मलाई जित्यो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो, तिम्रो पाप थिएन 4 दिनको चोला थियो कञ्चन, तिम्रो धर्म थियो सुन्यौ दिनभरि श्रीकृष्णको कीर्तन, राति शीतल मेघको मणिमहा निन्द्रा सजिलै लियो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो, तिम्रो रूप र माधुरी धमलिँदै जाला कुनै कालमा, जाने छन् अनि बिर्सिँदै गुण पनि यो बैगुनी विश्वमा, बिर्सी बिर्सी सकिन्न किन्तु कहिले जो यो अनौठो गर्यो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियो। धन्यवाद। करुणाको उच्चतम प्रयोग गरिएको गौरीबाट लक्ष्मी गौतम म्याडमले केही अंश वाचन गरिसक्नु भएको छ। म अन्य कृतिहरूबाट केही अंशहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड, थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट, खेलेर ऐरा मृगए कमारी, बाँडी कलेजो जति छन् सिकारी, बिलोलिए झै शरमा उनेर, यो राज्य बाँड्ने चिज हैन हेर, यो राज्य बाँड्ने चिज हैन हेर। राष्ट्र निर्माताबाट यो पूर्वीय गौरवलाई एउटै कविताभित्र समेट्ने कुरामा राष्ट्रकविज्यूको कला अत्यन्तै उच्च कोटिको पाइन्छ। कालीगण्डकीबाट
एउटा पूर्वीय जगतका बिम्बहरू, अर्को काव्यप्रतिको चिन्तन, दुईटा पद्य प्रस्तुत गर्छु। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको, छोए जस्तै अभय भगवान विष्णुका पाइलाले, बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। यो मटीमा अकुशल कला कारको मूर्ति रुन्छ, हाँसी हिँड्छन् पथिकहरूको दर्दको आज सुन्छ। मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। यो नवयुवक कवितामा नयाँ पुस्ताप्रतिको अपार विश्वासलाई राष्ट्रकविज्यूले यसरी व्यक्त गर्नुभएको छ। तिम्रा लामा सबल भुज छन्, शैलको समान, छाती तिम्रो दृढतर छ त्यो वज्र रोक्ला समान। तिम्रै कन्धा उपर युवको भार राखिदिउँ कि, मागी तिम्रै हृदयमा पनि वैंशमा फर्किउँ कि। टाढा टाढा वनचौरमा घाम लागिरहेछ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। छियो बेला नबस घरमा निष्क आलस्य फाली, हे तन्नेरी उठन पृथ्वी तीन भित्ता उचाली, हे तन्नेरी उठन पृथ्वी तीन भित्ता उचाली। अब राजेश्वरीबाट यो नारी संवेदना, करुणा र राष्ट्रभक्तिलाई एकै ठाउँ प्रस्तुत गरिएको एउटा पद्य। नेपाली जनको सिंगार मगरौं सिन्दूर मेरो पुछी, फुस्केको यस केश जात शिरका चिन्ता जुरामा कसी। साँच्चै बाँच्न सकौं मरेर अरूको अव्यर्थ उद्देश्यमा, केही साँच्न सकौं विराट मनुजको अक्षय यही कोशमा। केही साँच्न सकौं विराट मनुजको अक्षय यही कोशमा। अर्को अश्वत्थामा गीति नाटकभित्र पूर्वीय मिथकको युगिन प्रयोग गरिएका केही पद्य। एक्कासी मारिए जो ऐया भन्न नपाउँदै, मसँग माग्दछन् भाषा अहो ओठ कमाउँदै। विश्वलाई सुनाऊ म त्यो भाषा भन के गरी, सम्पा कम्पनको पश्चात मेघ गर्जन झैं गरी। युद्धको पूर्व पीडामै तिमी मानवता रच, मृत्युको एक झस्कामै तिमी अमरता रच। मृत्युको एक झस्कामै तिमी अमरता रच। यो पूर्वीय मिथक। इन्द्रकुमारी गीति काव्यमा नारी संवेदनाको लाक्षणिक
राख मेरा लाई कहिल्यै पनि नसकिने प्रीत 9 लाख मेरा। यो वैशाखबाट म अन्त्यमा राष्ट्रकविज्यूको कवित्वको उच्चतम प्रयोग अनि एउटा कवि कति गम्भीर हुँदो रहेछ एउटा पद्यभित्र भन्ने कुराको उदाहरण। चारवटा हरफ, वैशाखको चारवटा हरफमा चारवटा इन्द्रियको प्रयोग गरिएको एउटा पद्य सुरुमै छ। डाँडा काँडा चौरहरिया देखिए पालुवाले, आँखाको प्रयोग पहिलो हरफमा। बोकी ल्यायो बकुल वनको बास मिठो हावाले, नाकको प्रयोग दोस्रोमा। डाकी मौरी मधुर रचमा लेक पाक्यो गुहेली, मिठो थाहा पाउने जिब्रोको प्रयोग तेस्रोमा। गोठालाले वन वन ढुली हाल्न थाल्यो सुसेली, सुसेली थाहा पाउने कानको प्रयोग चौथोमा। एउटै पद्यभित्र चारवटा यो इन्द्रिय ज्ञानेन्द्रियलाई प्रयोग गर्न सफल कविज्यू राष्ट्रकविज्यूप्रति उहाँकै पद्य एउटा सुक्तिबाट समापन गर्छु। केही काम नौलो नगरी नजाऊ अकालमै हे म मरी नजाऊ। आयुष्य देऊ र भविष्य देऊ म भित्र जीवन्त मनुष्य देऊ। आयुष्य देऊ र भविष्य देऊ म भित्र जीवन्त मनुष्य देऊ। म भित्र जीवन्त मनुष्य देऊ। धन्यवाद। तिम्रो अनि 12 राष्ट्रकविज्यूको व्यक्तित्व चर्चा गरिदिनु हुन म नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूमा हार्दिक अनुरोध गर्दछु। राष्ट्रकवि माधव घिमिरेज्यूको आज 103औं जन्मदिन। उहाँ जीवित रहनु भएको भए आज हामी उहाँको जन्मोत्सव मनाइरहेका हुन्थ्यौँ। आजभन्दा 1 वर्ष 1 महिना 5 दिन अगाडि अर्थात् 2077 साल भदौ 2 गते उहाँ भौतिक रूपमा हामीबाट बिदा हुनुभयो र जन्म जयन्ती त्यो चाहिँ उहाँको त्यस कारणले पहिलो भयो। मैले भनिहालेँ 1 वर्ष 1 महिना 5 दिन भएको छ उहाँ हामीबाट विशेष हुनुभएको। त्यस कारणले यो पहिलो जन्म जयन्ती हामी मनाउँदैछौँ। म राष्ट्रकविज्यूका बारेमा अघि यहाँ हाम्रो प्राज्ञ देवी नेपालज्यूले विभिन्न प्रवृत्तिका विभिन्न विषयका अत्यन्त प्रतिनिधिमूलक रचनाहरू वाचन गरिसक्नु भएको छ। लक्ष्मीजीले गौरी शोक काव्यका उद्धरणहरू वाचन गरिसक्नु भएको छ। लबलब प्रवृत्तिगत ढङ्गले विषयगत विविधताका दृष्टिले माधव घिमिरेज्यूलाई चिनाउने उहाँका पङ्क्तिहरू आइसकेका छन्। उपकुलपतिज्यूले स्वागत मन्तव्यका क्रममा पनि अश्वत्थामादेखिका मालती मङ्गलेदेखिका सन्दर्भ जोडेर माधव घिमिरेज्यूको व्यक्तित्वका विविध आयाममाथि प्रकाश पारिसक्नु भएको छ। म यहाँ आइसकेका कुरा दोहोऱ्याउन चाहन्न। मात्र माधव घिमिरेज्यूको जन्मको सन्दर्भ, उहाँको व्यक्तित्वका सन्दर्भहरू र केही कृतिगत सन्दर्भ र योगदानका सन्दर्भलाई संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। वास्तवमा यो गुणानुवाद हामीले प्रत्येक स्रष्टाको जन्म जयन्ती जुन मनाउने गर्छौँ त्यो उहाँहरूको गुणानुवाद गर्ने सन्दर्भमा नै यस्ता कार्यक्रम आयोजना गर्छौँ र गुणानुवादले स्रष्टालाई पछिल्लो पुस्ता समक्ष चिनाउने काम गर्छ। उहाँका व्यक्तित्वलाई, कृतित्वलाई र योगदानहरूलाई नयाँ पुस्ताले थाहा पाउने र उनीहरूले पनि आफूभन्दा पछिल्लो पुस्ता समक्ष पुर्याउने, लेखनका माध्यमबाट, चर्चाका माध्यमबाट, अभिव्यक्तिका माध्यमबाट पुर्याउने एउटा परम्पराको निरन्तरताको रूपमा यसलाई हामीले मनाउँदै आएका छौँ, गर्दै आएका छौँ। त्यही सन्दर्भमा आजको कार्यक्रम पनि आयोजना गरिएको कुरा यहाँलाई जानकारी नै छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको जन्म विक्रम सम्वत 1976 असोज 7 गते आजकै दिन भएको थियो लमजुङको पुस्तुन भन्ने गाउँमा र त्यो दिन मङ्गलबार थियो। गत वर्ष 2077 भदौ 2 गते जुन उहाँको देहावसान भयो, भौतिक रूपमा जुन उहाँ हामीबाट अवकाश उहाँले लिनुभयो, त्यो दिन पनि मङ्गलबार नै परेको थियो। मङ्गलबारकै जन्म र मङ्गलबारकै उहाँको जुन अवसान, देहावसान भयो, उहाँले
यो भौतिक संसार छोड्नुभयो। यो बडो के अरे संयोगको कुरा भन्ने मलाई लाग्छ। उहाँ 201 वर्ष लाग्न 1 महिना 5 दिन बाँकी छँदा हामीबाट चाहिँ बिदा हुनुभयो र उहाँको जन्म लम्जु कुस्तुर, उहाँको देहावसान भएको ठाउँ लैन्छ अलगा बस्ती, जहाँ उहाँले जीवनको लामो कालखण्ड व्यतीत गर्नुभयो र महत्त्वपूर्ण काव्यहरू यही अलगा बस्ती। उहाँले नाम पनि त्यो टोलको नाम आफैले चयन गर्नुभएको होला जस्तो लाग्छ। अहिले हाम्रो राष्ट्रकविज्यूका सुपुत्रले अझ बताउनु होला बढी जाने त्यो अलगा बस्ती उहाँले राखेको नाम हो र साँच्चीकै अलगा बस्तीलाई उहाँले सिर्जनाका दृष्टिले, साधनाका दृष्टिले अलगा बस्ती बनाउनु भयो। त्यो ठाउँलाई समेत उहाँले अमर बनाउनु भयो। उहाँका पिता माता गौरीशङ्कर उपाध्याय उहाँको पिताजी हुनुहुन्थ्यो, द्रौपदी उपाध्याय उहाँकी माताजी हुनुहुन्थ्यो। उहाँ आफ्ना दाजुभाइ मध्ये दिदीबहिनी मध्येको जेठो सन्तान हुनुहुन्थ्यो। उहाँले प्राथमिक र निम्न माध्यमिक तहसम्मको शिक्षा आफ्नो गाउँमा प्राप्त गर्नुभएको थियो अनि संस्कृतमा प्रथमादेखि सर्वदर्शन विषयको शास्त्रीसम्मको शिक्षा काठमाडौँको त्यस बेलाको संस्कृत प्रधान पाठशाला, दिनेश गुरुलाई अझ थाहा छ होइन त, संस्कृत प्रधान पाठशालाबाट उहाँले सर्वदर्शन विषयमा शास्त्रीसम्मको शिक्षा पढ्नुभयो। तर जाँच दिने त्यस बेला नेपालमा व्यवस्था नभएको हुनाले उहाँले बनारसको वाराणसी क्विन्स कलेजबाट चाहिँ उहाँले जाँच दिनुभयो र यसरी सर्वदर्शन विषयमा उहाँले शास्त्रीसम्मको औपचारिक शिक्षा चाहिँ प्राप्त गर्नुभयो र उहाँ नेपाली साहित्यमा अत्यन्त लोकप्रिय, नेपाली माटोलाई, नेपाली प्रकृतिलाई, नेपाली लोक संस्कृतिलाई, लोक जीवनलाई आत्मसात गरेर त्यो जुन शास्त्रीय परम्पराबाट सिञ्चित नेपालीपन हो त्यसलाई नेपाली लोक जीवनमा अन्तर्घुलन गरेर सबैले बुझ्न सक्ने, सबैले ग्रहण गर्न सक्ने गरेर आफ्ना रचनालाई प्रस्तुत गर्न सफल सशक्त छन्दकवि हुनुहुन्छ र उहाँ अघि उपकुलपतिज्यूले भने जस्तै राष्ट्रिय भावनालाई अत्यन्तै मर्मस्पर्शी ढङ्गले अभिव्यक्त गर्ने प्रवृत्ति बोक्नु भएको हुनाले उहाँका प्रत्येक कविता, चाहे काव्यहरू हुन्, चाहे नाटकहरू हुन्, चाहे चाहिँ फुटकर कविताहरू हुन्, प्रत्येकमा नेपाल राष्ट्रको अभिव्यक्ति पाइन्छ। त्यस कारणले उहाँलाई राष्ट्रकविको उपाधि जुन दिइयो त्यो उपाधि सार्थक छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। उहाँ नेपालीमा राष्ट्रकविका रूपमा, गीतकारका रूपमा, नाटककारका रूपमा, निबन्धकारका रूपमा, कथाकारका रूपमा चाहिँ सुपरिचित हुनुहुन्छ, सुप्रतिष्ठित पनि हुनुहुन्छ र उहाँले कविता, गीत, नाटक, निबन्ध, कथा र अनुवाद सशक्त कलम चलाउनु भएको छ र 1992 सालको भदौ 14 गतेका दिनको गोर्खापत्रमा उहाँको जुन ज्ञान पुष्प नामक कविता प्रकाशन भयो त्यो कविताले अहिलेसम्मको खोजअनुसार, उहाँले भनेअनुसार पहिलो उहाँको प्रकाशित रचना हो। उहाँका नवमञ्जरी 1994, चैत वैशाख कविता सङ्ग्रह 2060, किन्नर किन्नरी गीत सङ्ग्रह 2033, सुनपङ्की चरित बाल गीत सङ्ग्रह 2053, घामपानी बाल कविता सङ्ग्रह 2010, बाला लहरी बाल कविता सङ्ग्रह 2026, त्यस्तै गरी उषा चरित्र यो चप्पु काव्य 1998, नयाँ नेपाल गीत काव्य 2013, पापिनी आमा खण्डकाव्य 2013, गौरी शोक काव्य 2015, राजेश्वरी खण्डकाव्य 2015, राष्ट्र निर्माता खण्डकाव्य 2023, धरतीमाता खण्डकाव्य 2030, बोराको पर्दा खण्डकाव्य 2057, गौतमी र गजदम्य खण्डकाव्य 2057, इन्द्र कुमारी खण्डकाव्य 2057 र अनि नाटक उहाँले 7 वटा नाटक पनि लेख्नु भएको छ। शकुन्तला गीति नाटक 2038, मालती मङ्गल गीति नाटक 2039, विषकन्या गीति नाटक 2050, अश्वत्थामा पद्य नाटक, यो पद्य नाटक यो अनुष्टुप छन्दमा लेखिएको नाटक हो। यो चाहिँ 2053, हिमालपारी गीति नाटक 2054, देउकी गीति नाटक 2055, बालकुमारी गीति नाटक 2061, यसरी 7 वटा उहाँका नाटकहरू प्रकाशित छन्। आफ्नो बाँसुरी आफ्नै गीत यो निबन्ध सङ्ग्रह 2030 सालमा प्रकाशित छ। त्यस्तै चारु चर्चा पनि निबन्ध सङ्ग्रह यो 2058 प्रकाशित छ। त्यस्तै उहाँले मन चिन्ते मुरली नामक कथा सङ्ग्रह पनि लेख्नु भएको छ, त्यो 2057 सालमा प्रकाशित छ। उहाँले नागानन्द नाटक र दुर्गा सप्तशतीको अनुवाद गर्नुभएको छ। 2002 सालमा प्रकाशित नागानन्द नाटक हो भने यो दुर्गा सप्तशती 2059 सालमा प्रकाशित भएको देखिन्छ। उहाँले थुप्रै कृतिहरूको सम्पादन पनि गर्नुभएको छ। उहाँले माछा काँडे शिउरो लोककाव्य 2023 सालमा यसको सम्पादन गरेर प्रकाशन गर्नुभएको छ भने 25 वर्षका खण्डकाव्य उहाँको सम्पादित कृति हो। यो
नेपाल प्रज्ञा प्रतिष्ठानबाट यही संस्थाबाट प्रकाशित छ। यसरी जम्मा 30 वटा कृति उहाँका प्रकाशित छन् र उहाँले जीवनको उत्तरार्धमा सृजना गर्न प्रारम्भ गरेर समापन गर्नु सक्नु भएको छ कि छैन यो कुरा बाहिर आउनु बाँकी छ। उहाँको एउटा अन्तर्वार्ता मैले नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा गतिविधिका लागि र नेपाल प्रज्ञा प्रतिष्ठानको सङ्ग्रहालयमा राख्ने उद्देश्यले 2 वर्ष अगाडि एउटा अन्तर्वार्ता लिएको थिएँ। त्यहाँ उहाँलाई सोधिएको थियो, यहाँले ऋतम्बरा महाकाव्यको चाहिँ जुन सृजना प्रारम्भ गर्नुभएको थियो त्यो कहाँ पुगेको छ भनेर सोद्धा केही समयपछि सक्छु भन्नुभएको थियो। र मैले उहाँलाई अर्को पनि सोधेको थिएँ, तपाईँले स्फुट रूपमा धेरै महत्त्वपूर्ण सशक्त कविताहरू लेख्नुभयो, यो महाकाव्य लेख्दाखेरि महाकाव्यमा प्रबन्धात्मकता आउँछ, आख्यानात्मकता आउँछ। त्यो आख्यानात्मकताले प्रबन्धात्मकताले कविताको जुन शक्ति हो, सामर्थ्य हो, जुन सुक्तिमयता हो त्यसमा कतै हानि हुने देखेर बाहिर नल्याउनु भएको हो कि भनेर पनि सोधेको थिएँ मैले। चाहिँ सोद्धाखेरि अलिकति त्यो पनि हुनसक्छ भनेर उहाँले बोल्नु भएको छ प्रकाशित छ हाम्रो प्रज्ञा गतिविधिमा। अब त्यसका बारेमा आज उहाँका कनिष्ठ सुपुत्र चाहिँ यहाँ हुनुहुन्छ, त्यसको अवस्थाका बारेमा बताउनु हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। उहाँका गाउँ छ गीत नेपाली, नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, आजै र राति के देखे सपनी मै मरि गएको लगायतका दर्जनौँ लोकप्रिय गीतहरू सङ्गीतबद्ध भएका छन्। उहाँका गीतहरूमा नाति काजीले, अमर गुरुङले, नारायण गोपालले, कोइली देवीले स्वर दिनुभएको छ, सङ्गीत दिनुभएको छ। र माधव घिमिरेको महत्त्वपूर्ण सृजनाको विशेषता भनेको मैले अघि पनि भने प्रकृति, नेपालको संस्कृति र नेपाली लोकजीवनको त्रिवेणीभित्र रहेर उहाँले यो राष्ट्रको समग्र संस्कृतिलाई निरीक्षण गर्ने काम गर्नुभएको छ। र त्यो निरीक्षण गर्ने सिलसिलामा उहाँले अवलम्बन गर्नुभएको जुन शैली छ त्यो शैली, त्यो शिल्प परिष्कारवादी छ, शिल्प परिष्कारवादी छ। तर उहाँको चाहिँ त्यो जुन सृजनाको उडान हो त्यो उडान भनेको स्वच्छन्दवादी छ। भावमा स्वच्छन्दवाद र शैलीमा, शिल्पमा परिष्कारवाद राष्ट्रकवि माधव घिमिरेको चाहिँ विशिष्ट पक्ष हो भन्ने मलाई लाग्छ। र राष्ट्रप्रेम र मानवतावाद उहाँका कविताको या नाटकको या कथाको या निबन्धको जुनसुकै विधाको पनि मूल केन्द्र भनेको नेपाली राष्ट्रप्रेम हो र अर्को विश्व मानवतावाद हो। अघि देवी सरले सुनाउनु भएका विभिन्न जुन पङ्क्तिहरू छन् ती पङ्क्तिहरूमा यिनै प्रवृत्तिहरू देखिन्छ भन्ने मलाई लाग्छ। उहाँका रचनामा नेपाल राष्ट्र बोलेको पाइन्छ, नेपाली प्रकृतिलाई मानवीकृत उहाँले गर्नुभएको छ, नेपाली वीरताको ऐतिहासिक गाथागार उहाँले गर्नुभएको छ, नेपाली राष्ट्रिय स्वाभिमानलाई सगरमाथा जत्तिकै माथि उठाउन र भावी पुस्तालाई स्वदेशप्रति गौरवबोध गर्ने गरेर अगाडि बढ्न प्रेरणा र सन्देश उहाँले आफ्ना प्रत्येक कवितामा दिनुभएको छ। उहाँका रचनामा यो पौरस्त्य संस्कृतिका विविध पक्षको चित्रण गर्ने सिलसिलामा नेपाललाई नै केन्द्र बनाउनु भएको छ। अघि देवी सरले कालीगण्डकीको जुन कविता सुनाउनु भयो त्यो महत्त्वपूर्ण पक्ष हो। यही माटोमा जड भरतले हो तपस्या गरेको, यी प्रत्येक पौराणिक बिम्बहरूलाई, मिथकहरूलाई उहाँले नेपाली जीवनसँग, नेपाली माटोसँग, प्रकृतिसँग जोड्नु भएको छ, अन्तर्गुलन गर्नुभएको छ। र नेपाली राष्ट्रिय प्रकृतिको चित्रण चाहे उहाँको त्यो नवमञ्जरी, उहाँको पहिलो कविता सङ्ग्रह 1994 प्रकाशित भएको नवमञ्जरी होस्, चाहे किन्नर किन्नरी गीत सङ्ग्रह होस्, ती प्रत्येकमा उहाँको चाहिँ यस्तै राष्ट्रिय भावना चाहिँ आएको छ। नेपाल राष्ट्र र यहाँको प्रकृति, संस्कृति, भूगोल, जातीय गौरव, यहाँका वनपाखा मेलापात गर्न जाने र गाईबस्तु चराउन जाने गोठाला गोठालीका जीवनका कथाहरू आएका छन्, व्यथाहरू आएका छन्। र नेपाली जातीय लोकभाकालाई उहाँले आफ्नो सृजनाको चाहिँ माध्यम बनाउनु भएको छ। उहाँका यो चैत वैशाख कविता, अघि उहाँले वैशाख कविताको सुनाइसक्नुभयो, चैत वैशाख कविता सङ्ग्रहभित्र सङ्कलित कवितामा पनि यही प्रवृत्ति पाइन्छ र अरू तमाम कवितामा, बाल कविताहरूमा पनि उहाँले यसै प्रवृत्तिलाई चाहिँ आत्मसात गर्नुभएको छ। मालती मङ्गले नाटकमा पनि उहाँले यद्यपि यो लोककाव्य र इतिहासमा आधारित चाहिँ नाटक हो, तर यहाँ पनि नेपालको इतिहासको एउटा कालखण्डको महत्त्वपूर्ण सांस्कृतिक पक्ष, महत्त्वपूर्ण सामाजिक पक्षलाई चाहिँ विषय बनाउनु भएको छ। र त्यस्तै गरेर अब यो यस नाटकमा उहाँले पृथ्वीनारायण शाहका बेलाको कमारा कमारी प्रथाको जुन यथार्थ चित्रण गर्नुभएको छ, त्यसले नेपालको इतिहासको एउटा कालखण्डलाई वर्तमान पुस्ता र भविष्यको पुस्तालाई समेत काव्यका माध्यमबाट, लयका माध्यमबाट चिनाउन, अभिनयका माध्यमबाट, मञ्चनका माध्यमबाट चाहिँ चिनाउनमा सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ। त्यस्तै हिमालवारी गीति नाटक चाहिँ नेपालका हिम श्रृङ्खलालाई चाहिँ
केन्द्रबिन्दु बनाएर रचिएको छ। देउकी गीत नाटक डोटी क्षेत्र, उहाँ लमजुङमा जन्मेको, काठमाडौँमा भनौँ न तन्नेरी भएको र लामो कालखण्ड 101 वर्ष झन्डै बिताउनु भएको व्यक्ति हुनुहुन्छ। तर उहाँले डोटी नेपालको पूर्वी चाहिँ पहाडी हिमाली क्षेत्रदेखि लिएर सुदूरपश्चिमको क्षेत्रलाई समेत उहाँले छुटाउनु भएको छैन। त्यहाँ डोटी क्षेत्रमा प्रचलित देउकी प्रथालाई उहाँले देउकी गीत नाटकमा चाहिँ सशक्त ढङ्गले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर नयाँ नेपाल खण्डकाव्यमा राजा पृथ्वीनारायण त्रिभुवन र महेन्द्रको व्यक्तित्वको चित्रण उहाँले गर्नुभएको छ र त्यो व्यक्तित्वको चित्रणका साथसाथै उहाँले त्यहाँ पनि राष्ट्रिय भावना केवल 12 थरको गाउँमा उनी बसेनन्, कोल्टामा फुल कोल्टैको धुलामा उनी खसेनन्, उनले हेरे उठेर हिउँवत खण्ड विशाल, मेची र काली माझको हामीले पायौँ नेपाल, अङ्ग्रेजी तोपा आएर दक्षिणबाट गर्जिए, उत्तरबाट पहरा उत्तरै दिई गर्जिए, सल्लाहको जस्तो सुन्दर मन्दिरै साथै तलाको, अलकापुरी क्या राम्रो नेपाली हाम्रो कलाको। यस्ता अत्यन्तै सुमधुर गीती माध्यमबाट उहाँले चाहिँ नेपालको चाहिँ भूगोलको वर्णन गर्नुभएको छ, इतिहासको वर्णन गर्नुभएको छ, संस्कृतिको प्रकृतिको वर्णन गर्नुभएको छ। गौरी खण्डकाव्यका बारेमा अघि भनिसकियो। यद्यपि उहाँकी पत्नी, जेठी पत्नी अथवा पहिले बिहा गरिएकी पत्नी गौरीको निधन नभएको भए माधव घिमिरे हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, यो चाहिँ गम्भीर चाहिँ विषय छ। किनभने कुनै न कुनै सन्दर्भ, कुनै न कुनै घटनाले नै मान्छेलाई उत्प्रेरित गर्छ व्यक्तित्वको चाहिँ उचाइका निम्ति। उहाँको व्यक्तित्व राष्ट्रकविसम्म जुन पुग्न सफल भयो, नेपाली साहित्यमा साना कृति लेखेर उहाँले एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ भनेर कालीगण्डकीमा जुन लेख्नुभयो, साँच्चीकै थोरै लेख्नुभयो, सार्थक सारभूत कुराहरू लेख्नुभयो, सुक्तिमय ढङ्गले लेख्नुभयो। मन नपरेको रचना छाप्दै नछाप्ने, च्यातेर फालिदिने जुन प्रवृत्ति उहाँले अवलम्बन गर्नुभयो, त्यसैले नै उहाँलाई परिष्कृतिको शिखरमा पुर्याएको भन्ने मलाई लाग्छ। जस्ता पायो त्यता सबै बटुल्दै जानुभयो भए जेते मेते हुन्थ्यो होलान् र त्यसैका आधारमा उहाँको कवितामाथि गम्भीर प्रश्नहरू पनि समालोचकहरूबाट उठ्थ्यो होलान्। त्यसले कहीँ न कहीँ उहाँमाथि, उहाँको व्यक्तित्व कवित्वमाथि चाहिँ अलिकति केही चाहिँ लान्छना पनि लाग्थ्यो होला, दोषहरू देखिन्थ्यो होलान्। तर उहाँले माया गर्नु भएन। माया निर्मम ढङ्गले कमजोर रचनालाई उहाँले उडाइदिनु भयो र परिष्कृत रचनाहरू, सबल रचनाहरू, मन परेका रचनाहरू, पाठकहरूले रुचाएका रचनाहरू र आफूलाई पनि साँच्चीकै राम्रा छन् है भन्ने लागेका रचना मात्रै उहाँले राख्नुभयो, जसका कारणले खोट लाउने ठाउँ चाहिँ समालोचकहरूलाई धेरै कम चाहिँ मिल्यो भन्ने मलाई लाग्छ। अब राजेश्वरी खण्डकाव्य मानवताका दृष्टिले, इतिहासको प्रसङ्गका दृष्टिले धेरै महत्त्वपूर्ण खण्डकाव्य हो। हेलम्बु गिरी श्रृङ्ग विश्वभरको सौन्दर्यको देशमा हिँड्छन् किन्नर किन्नरीहरू जहाँ यही मर्त्यको भेषमा, आफैलाई पियार गर्छु म तरे श्रृङ्गार आफै गरी हुन्छन् प्रात हिमाल माथि पहिली झुल्का स्वयं सुन्दरी। यो इतिहासको सन्दर्भ ल्याएर राजेश्वरीका माध्यमबाट नेपाली हिमालय क्षेत्रको चाहिँ जुन चित्रण उहाँले यहाँ गर्नुभएको छ, यो आफैमा महत्त्वपूर्ण छ। अघि उपकुलपतिज्यूले भनिसक्नुभयो, विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति सहन्न भाइ म त एक रत्ती, विशाल नेपाल मरच्छु रच्छु कहाँ छ मृत्युञ्जयलाई मृत्यु, झरी उगारेर सहस्र रश्मि हिमार चुम्छन् जसरी तिलस्मी, नेपाल मेरी त्यसरी म भोग्छु हो मन्त्र मेरो सहनौ भुनक्तु। राष्ट्र निर्माता चाहिँ महाकाव्य के अरे खण्डकाव्यमा अभिव्यक्त यी विचारहरू साँच्चीकै नेपाल राष्ट्रलाई अखण्ड स्वाभिमानयुक्त बनाउनका निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ सन्देश दिने खालका छन् भन्ने मलाई लाग्छ। खेलेर ऐरा मृग एक मारी बाणी कलेजो जति छन् शिकारी, बिलो लिए झैँ शरमा उनेर यो राज्य बाँड्ने चिज होइन हेर। अघि उपकुलपतिज्यूले भनिसक्नुभयो, पारिन्छ सत्ता जब खण्ड खण्ड रहन्छ के राष्ट्र त्यहाँ खण्ड, थुतिन्छ पत्ता जब खात खात सिद्धिन्छ शोभा अनि फुलबाट। अघि देवी सरले पनि पढेर सुनाइसक्नुभयो। यस्ता महत्त्वपूर्ण सामग्रीहरू त्यति मात्र होइन, उहाँले वैदिक यो वेदमा चाहिँ माता भूमि पुत्रोहम पृथिव्या भन्ने चाहिँ आउँछ पृथ्वी सूक्तमा। उहाँले म पुत्र तिम्रो तिमी धरती माता अटुट माटो मुटुको छ नाता भनेर चाहिँ धरती माता खण्डकाव्य उहाँले लेख्नुभयो पृथ्वी सूक्तबाट प्रभावित भएर। वास्तवमा यो अनुवाद पनि ठाडो शब्दानुवाद होइन, यो भावानुवाद हो र नेपालीपनलाई मिसाएर उहाँले चाहिँ लेख्नु भएको छ। धरती तिमी हौ मधुकोष टोली, मौरी रिँगे झैँ मधुमन्त धुली, सहस्रधारा मधुमाधुरी देऊ त्यही माधुरीले हृदय भरिदेऊ, यही थलोमा जब टेक्न आएँ
जब टेक्न पाएँ जगत उज्यालो अनि देख्न पाएँ यही प्रान्त छोएर दिगन्त छुन्छु हेरेर आकाश अनन्त हुन्छु यो जिन्दगीको रङ्गमा म खिल्छु र जिउन जान्ने सँगमा म मिल्छु जिस्क्याउँछन् दुश्मन जो मलाई जिस्क्याउँछन् निश्चय काललाई। कस्तो राम्रो छ, जिस्क्याउँछन् दुश्मन जो मलाई जिस्क्याउँछन् निश्चय काललाई। यस्तै उहाँको इन्द्रकुमारी खण्डकाव्यमा पनि यही राष्ट्रिय भावना चाहिँ अभिव्यक्त छ। उहाँका हिमाल चुली हेर्छ मतिर राष्ट्रिय झन्डा हामी पर्वतका कुमार तँ वीर होस् स्वदेशको सङ्ग्रेलो नेपाल ठुलो भए तर अचल नेपाल नजुकोस् वैशाख नवयुवक चरी लमिनी अन्नपूर्ण पहाडी साँझ सन्ध्या कालीगण्डकी इन्द्रेणीको जनिम दुलै हिमाल कञ्चनजङ्घा भानुको बोली घिमिरेको लोली कस्तुरी मन राहुल र यशोधरा शिवको ध्यान खुल्यो गौरी र शङ्कर गोल सिमल ऐसेलु खाँदा घाम पानी सर्वोच्च ताल तिलिचो म राष्ट्र शक्ति अहो कुमारी मनभित्र के छ फागुन 7 गते पँधेर्नी यी कविताहरू यी फुटकर कविताहरूमा समेत राष्ट्रकवि घिमिरेले नेपाली प्रकृति संस्कृति र लोकजीवनको मर्मस्पर्शी ढङ्गले वर्णन गर्नुभएको छ र नेपाली राष्ट्रिय भावनालाई सुदृढ तुल्याउनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अघि धेरै पङ्क्तिहरू यहाँ आइसके। नेपाली हामी रहौँला कहाँ अघि भनिसक्नुभयो, उकुलोपज्यूले भन्नुभयो गाउँछ गीत ज्योति नेपाली ज्योतिको पङ्ख उचाली जय जय हे नेपाल सुन्दर शान्त विशाल पश्चिम किल्लाका आँगडा पूर्वमा टिस्टा पुगेथौँ कुन शक्तिका साहुमा कहिले हामी झुकेथौँ यही कोल्टामा अघि उहाँले भनिसक्नुभयो जड भरतले हो तपस्या गरेको पानी भर्दा सुरयुवतीको स्वर्ण पुष्पी झरेको माछा पुछ्रे गिरिशेखरको पारमा मुक्ति क्षेत्र बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र तिम्रो जन्म स्थल छ पहिलो ज्योतिको दिव्यधाम काली गङ्गा भनन कसरी कुद्दछौ शालिग्राम। त्यो प्रकृतिलाई मानवीकरण गरेर नेपालका नदीलाई हिमाललाई वनस्पतिहरूलाई छाँगा छहराहरूलाई समेत चराचुरुङ्गीहरूलाई समेत मानवीकरण गरेर मान्छेको जस्तै चाहिँ रूपमा प्रस्तुत गरेर उहाँले जुन आफ्नो सिर्जना यात्रालाई शिखरमा पुर्याउनु भएको छ सिद्धिमा पुर्याउनु भएको छ त्यो आफैमा विशिष्ट लाग्दछ मलाई रमाइलो मेरै पाखार पखेरो हिमाल चुली मुनतिर पानी भर्ने पँधेरो। यस्ता तमाम पङ्क्तिहरू उहाँका काव्यभित्र भेटिन्छन्, उहाँका फुटकर कविताहरूभित्र भेटिन्छन्। यिनै उहाँका विशिष्ट पक्ष हुन् र यस कारणले उहाँ राष्ट्रको कवि नेपाली संस्कृतिको कवि नेपाली लोकको कवि हो भन्ने मलाई लाग्छ। उहाँ नेपाल प्रज्ञा विशानमा लगातार 2014 सालमा जतिखेर उहाँ 38 वर्षको हुनुहुन्थ्यो पहिलो प्राज्ञ परिषदमा उहाँ चाहिँ यहाँको सदस्य हुनुभयो। त्यो बेलामा देवकोटाको अध्यक्षतामा रहेको काव्य प्रतिष्ठानमा उहाँ सचिव हुनुहुन्थ्यो। यो प्रज्ञा प्रतिष्ठानको स्थापनाका निम्ति त्यसबेला प्रज्ञा प्रतिष्ठान भनिएको थिएन, एकाडेमी भन्ने थियो स्थापना गर्दाखेरि नेपाली साहित्य कला एकाडेमीको नामबाट स्थापना भएको र त्यो स्थापना गर्दाखेरिको कमिटीमा महाकवि देवकोटा संयोजक रहेको कमिटीमा समेत उहाँ रहनु भएको थियो र बालचन्द्र शर्माका माध्यमबाट राजा महेन्द्रलाई सहमत तुल्याउनमा उहाँको पनि भूमिका रहेको थियो र अब उहाँ भाग्यमानी कवि पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। 14 सालमा जुन ऐन बन्यो नेपाली साहित्य कला एकाडेमी पहिले स्थापना हुँदा नेपाली साहित्य कला एकाडेमी र पछि यो ऐन जारी हुँदा नेपाल एकाडेमीको नामबाट ऐन जारी भयो। त्यो ऐनमा के व्यवस्था गरिएको थियो भन्दाखेरि नेपाल एकाडेमीमा सुरुमा नियुक्त हुने पदाधिकारीहरू 8 वर्षसम्म कायम हुने, त्यसपछि चाहिँ गोला प्रथाबाट निश्चित सङ्ख्यामा उहाँहरू बाहिर जाने र अरू नयाँ थपिने भन्ने व्यवस्था थियो। तर उहाँ चाहिँ 28 सालसम्म चाहिँ गोला प्रथाबाट रहनु, 14 वर्षसम्म चाहिँ सदस्य रहनुभयो। अब लेखनाथ पौड्याल सुरुमै 22 सालमा जानुभयो, सिद्धिचरण 22 सालमा जानुभयो, तर राष्ट्रकविज्यू रहनुभयो अन्तिमसम्म चाहिँ। र 28 सालमा उहाँको चाहिँ प्राज्ञ परिषदको सदस्यता सकियो तर लगत्तै आजीवन सदस्य उहाँ 28 सालदेखि नै हुनुभयो। र 2031 सालमा गठन भएको प्रज्ञा प्रतिष्ठानमा उहाँ चाहिँ 36 सालमा गठन भएको यो प्राज्ञ परिषदमा उहाँ उपकुलपतिका रूपमा नियुक्त हुनुभयो। अनि 36 सालदेखि 41देखि 46 सालसम्म 2 कार्यकाल उहाँ उपकुलपति रहनुभयो र 2046 सालको जेठतिर जस्तो लाग्छ उहाँ कुलपतिमा नियुक्त हुनुभयो। तर त्यो बेलामा उहाँले धेरै काम गर्न पाउनु भएन, मात्र 8-9 महिना उहाँले कुलपतिका रूपमा काम गर्न पाउनुभयो। 2046 सालको आन्दोलन 2046 को माघदेखि सुरु भइसकेको हुनाले त्यसपछि यहाँको चाहिँ परिवेश बिथोलियो र उहाँले 2047 को असार साउनतिर कुलपति पदबाट राजीनामा गर्नुभयो र आजीवन सदस्यका रूपमा रहनुभयो। र यसरी माधव घिमिरे यो
स्रष्टाका साथसाथै व्यवस्थापकीय कुशलता समेत भएको नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्व समेत गरेर प्रज्ञा प्रतिष्ठानलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नु सफल व्यक्तित्व पनि हो भन्ने लाग्छ। मैले यहाँको इतिहास लेख्ने क्रममा यो तिता मिठा सन्दर्भभित्र एउटा सन्दर्भ लेखेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको कुनै बैठकमा तात्कालिक अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले यो बजेटको प्रस्ताव गर्दा, बजेट माग गर्दाखेरि प्रकाश चन्द्र लोहनीजीले यसबाट कति प्रतिफल आउँछ, यो लगानी गरेर बजेट बढाएर के आउँछ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यस बेलाको सभाको अध्यक्षता तात्कालिक राजा श्रीमान वीरेन्द्रबाट गरिएको थियो। गर्दाखेरि कसैले बोल्न सकेको थिएन। राष्ट्रकविले चाहिँ मन्त्रीज्यू तपाईँ बिरामी हुँदाखेरि उपचार किन गर्नुहुन्छ, तपाईँको उपचार गरेर कति प्रतिफल आउँछ, के पाइन्छ, कति पैसा आउँछ? हो, स्वास्थ्य उपचार गर्दा हामी जुन खर्चको हिसाब गर्दैनौँ त्यस्तै गरेर साहित्य कला संस्कृतिका क्षेत्रमा गरिने लगानीको प्रतिफल खोज्नु हुँदैन। त्यो मूल्यमा रकममा अङ्कित गर्न सकिँदैन। त्यो विशिष्ट चाहिँ पक्ष हो। त्यसले राष्ट्र बचाउँछ, जीवनलाई बचाउँछ, हाम्रो संस्कृतिलाई जोगाउँछ। यसको कुनै मूल्य छैन भनेर राष्ट्रकविले जवाब दिएपछि तात्कालिक राजा वीरेन्द्रले मुसु मुसु हाँस्दै टाउको हल्लाएको र अनि ठिक ठिक भनेको सन्दर्भ मैले कतै भेटेन, त्यहाँ लेखेर राखेको छु। हामीले त्यो प्रज्ञा प्रतिष्ठानबाट 74 सालमा प्रकाशित नेपाल प्रज्ञा प्रतिष्ठानका गौरवमय 60 वर्ष भन्ने पुस्तकमा परेको छ। त्यसको त्यो हाम्रो दिनेश राज पन्तज्यू संयोजक हुनुहुन्थ्यो, कुलपतिज्यू, अहिलेको कुलपतिज्यू नि त्यस बेला पनि कुलपतिज्यू हुनुहुन्थ्यो। त्यो ग्रन्थ आएको छ, मैले एकदम मन परेर त्यो राखेको। यो स्वाभिमानी व्यक्तित्व, कला र साहित्यको संस्कृतिको औचित्यलाई पुष्टि गर्न सक्ने, तर्क दिन सक्ने व्यक्तित्व पनि उहाँमा थियो भन्ने मलाई लाग्छ। र मैले उहाँको अन्तर्वार्ता लिने बेलामा एकचोटि भने तपाईँका कविता यति राम्रा यति सशक्त किन भयो होला बुझ्नु भएको छ राष्ट्रकविज्यू भने। किन होला, तपाईँले दर्शनशास्त्र पढ्नुभयो, तपाईँ सर्वदर्शनको शास्त्री हुनुहुन्छ, त्यस कारणले यहाँका रचनाहरू पुरै दार्शनिक कोणबाट तर्कले पनि काट्न नसक्ने गरेर आउनको कारण त्यो भनेर भन्नु ठिक भन्नुभयो, एकदम नयाँ कुरा भन्नुभयो। एक दिन एबी इमेज च्यानलमा टेलिभिजनमा बोल्दै गर्दाखेरि म दर्शनशास्त्र पढेको मान्छे हुँ, म अरू जस्तो कवि मात्रै होइन, दर्शनशास्त्र पढेको हुनाले मेरा कवितामा चाहिँ दर्शनको प्रभाव छ, त्यसमा अकाट्यपन छ, तार्किकता छ भनेर बोलिराख्नु भएको थियो। मलाई अत्यन्त खुसी लाग्यो। साँच्चै त्यो दर्शनले नै उहाँलाई त्यो सिद्धि दिएको हो भन्ने मलाई लाग्छ। यति कुरा भन्दै राष्ट्रकवि आज हाम्रो बिचमा हुनुहुन्न, तैपनि उहाँका कृतिहरू हाम्रो बिचमा छन्, उहाँले दिएका योगदानहरू हाम्रो बिचमा छन्। उहाँ सधैँ आफ्ना कृतिहरूमा अमर रहिरहनुहुनेछ र हामीलाई उहाँका रचनाका माध्यमबाट निरन्तर दिशानिर्देश गरिरहनुहुनेछ। नेपाली भावी पुस्ताले समेत दिशानिर्देश चाहिँ गरिरहनुहुनेछ। नेपाल राष्ट्रप्रतिको प्रेम सधैँ जागृत गराइरहनुहुनेछ भन्ने अपेक्षासहित उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रकविज्यूका बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्न सक्ने अथवा के गर्न खोज्दैछ भन्ने बारेमा माननीय कुलपतिज्यूले पछि बताउनु नै हुनेछ भन्दै फेरि पनि राष्ट्रकविज्यूमा नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। म साहित्यिक व्यक्तित्व होइन, तर मलाई यहाँ बोल्ने अवसर दिनुभयो भने यसको मतलब मैले बुवाको साहित्यिक सिद्धान्तहरूको बारेमा मैले केही बोल्न सक्दिनँ। मैले चाहिँ पारिवारिक कुराहरू त्यो विषयमा बोल्छु जस्तो लागेको छ। त्यो पनि सामान्य मेरो कुराहरू सिलसिलामा नहोला, त्यसको लागि क्षमा गरिदिनु होला। र मैले घरमा, मेरो आफ्नो घरमा मैले अफिस जाने बेलामा ठ्याक्क जुत्ता लगाएर जब म यसरी ठ्याक्क माथि उठ्छु त्यहाँ मैले बुबाको एउटा देखिने गरेर राखेको छु। केही काममा नौलो नगरी नजाउँ, अकालमै हे म मरि नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ भने मैले प्रत्येक दिन श्रद्धापूर्वक म निहुरेर जुत्तामा लगाउनलाई निहुरेर जब यसरी उठ्छु मैले श्रद्धापूर्वक त्यो देख्छु। त्यसले मलाई एकदमै प्रेरणा दिन्छ र त्यो प्रेरणाको भावना लिएर म अफिसको कार्यकक्षमा जान्छु। मैले प्लानिङका कामहरू गर्छु। त्यो बेलामा मैले त्यहाँ लेखेको छु, कोरल छ चल्ला त्यति मात्र पोथी, न्यानो बुवाले जति सक्छ छोपी। अनि त्यो प्लानिङको लागि एउटा निर्देशन दिने बुवाको, यो ठुल्ठुला कुराहरू नगर तिमीहरू, आफूले जति सक्छ एउटा पोथीले जति सक्छ र त्यसले जति चल्ला कोरल्न सक्छ त्यति मात्रै गर भनेर भने। अनि हामी साहित्यिक व्यक्तित्व नहुँदै पनि बुवाका साहित्यिक भावनाहरूले हामीलाई त्यसरी लिएको छ, त्यसरी प्रेरणा दिएको छ भने यहाँहरू जुन साहित्यकार हुनुहुन्छ तपाईँहरूलाई त कति प्रेरणा दिएको होला। अघि सुन्दाखेरि मलाई
अचम्म पनि लाग्यो। र यही सिलसिलामा म एउटा सानो घटना सुनाउन चाहन्छु। म इन्जिनियरको रूपमा धेरै पहिलाको कुरा हो, करिब 25-26 वर्ष अगाडिकै कुरा होला। त्यो बेलामा म पाँचथरमा गएको थिएँ सर्वे गर्नलाई। एउटा अनकन्ट्रार गाउँमा खानेपानीको सर्वे थियो, त्यहाँ गएको थिएँ। स्कुल थियो, त्यो स्कुलमा हामीहरूको मान्छेहरू जम्मा भएर कार्यक्रम गरेर कसरी सर्वे गर्ने के गर्ने भन्ने कुरा थियो। ल जाउँ त भनेर यसरी म जाँदै थिएँ। जाँदै गर्दाखेरि अलि पर ठाउँमा के आमाहरू पात गाँच्दै रुँदै केही त्यो पात गाँच्दै रुँदै अनि केही श्लोकहरू पढेको जस्तो मैले सुनेँ। अनि के रहेछ भनेर नजिक जाँदाखेरि त गौरीका श्लोकहरू रहेछन्। र बुझ्दाखेरि मलाई के खुसी लाग्यो भन्दाखेरि उहाँहरू कोही पनि पढेको मान्छे होइन, उहाँहरूले पढ्न सक्ने नै होइन। उहाँले जुन गौरीका श्लोकहरू भन्नुभयो त्यो अरूबाट सुनेर उहाँहरूले भन्नुभएको रहेछ, पढेर कण्ठ पारेको होइन। अनि उहाँका कुराहरू, उहाँले लेख्नुभएका कुराहरू त्यति सरल हुन्छ कि एकपल्ट सुन्दैमा सबैलाई कण्ठ हुने। अनि त्यसपछि मैले उहाँहरूलाई सोधेँ यो कसले लेखेको हो भन्ने कुरा भयो। अनि उहाँहरूलाई त बुवाको नाम त थाहा हुने कुरै भएन। तर अचम्मको कुरा भन्दाखेरि यो कसैले लेखेको हो भन्नेमै उहाँहरूलाई विश्वास छैन। यो पहिलेदेखि थियो होला, उहाँहरूलाई त्यस्तो थियो भने त्यति भिजेको हो कि कुनै वादले, कुनै सिर्जनाले, कुनै राजनैतिक अभिप्रेरणाले लेखेका सिद्धान्तहरू होइन, त्यो जनताको लागि नै लेखेका कुराहरू हुन्। त्यसरी त्यहाँ त्यो पहिलोपल्ट चाहिँ मैले बुवाको जुन शैली हो, बुवाको जुन सशक्तता हो त्यहाँ मैले महसुस गरेँ। अनि मलाई पनि म पनि जो ठुलै मान्छेको छोरा रहेछु भन्ने मलाई चाहिँ अनुभव भयो। र त्यो बेलादेखि म अलि सानो भएँ, बुवा चाहिँ ठुलो भएर जानुभयो। र बुवाको परिचय हामीले कस्तो भन्दाखेरि बुवाको परिचय हामीले धेरै ठाउँमा त्यसको हामीले फाइदा पनि उठाएका छौँ। होइन हामी मात्रै कि अब मलाई लाग्छ अबको 7 पुस्तासम्म हामीले भजाएर खाने भनेकै बुवाको परिचय जस्तो लाग्छ। हामीले आफ्नो परिचय दिँदाखेरि आफ्नो परिचय छ, तर के भन्दाखेरि त्यो आफ्नो क्षेत्रमा हो। तर जब बुवाको परिचय दिन्छ हामीले आफ्नो परिचय दिन्छौँ, जस्तो मैले अनुभव गरेँ परिचय दिन्छौँ, त्यो बेलामा नमस्तेको आदान प्रदान हुन्छ। अनि पछि कसैले उहाँ त राष्ट्रकविजीको छोरा हो नि भन्दा फेरि एकपल्ट नमस्ते हुन्छ। त्यो चाहिँ बुवालाई हो कि बुवा, मलाई होइन, म मार्फत बुवालाई हो। नाम सुन्दैखेरि श्रद्धा आउने त्यस्तै किसिमको उहाँको व्यक्तित्व, उहाँको सिर्जना। र अर्को जस्तो घरमा हामीले एउटा पुरस्कारको कोठाहरू राखेको छौँ। एउटा कोठा छ, त्यो कोठाभरि पुरस्कारै पुरस्कार छ। सबै ठाउँमा यो भुइँमा पनि लडेको छ, भित्तामा टाँसिएको छ, कुनै ठाउँ खाली छैन। र हामीलाई त्यहाँ जाँदाखेरि त्यो एउटा गौरवको अनुभूति हुन्छ। ओहो, यो यत्रो संसारमा एउटा व्यक्ति जुन यत्रो लमजुङबाट आएको व्यक्ति छ, उसले आएर यहाँ यत्रो आर्जन गर्यो। होइन घरै हेर्दाखेरि पनि हामीले कसरी गरे होला। अनि हामी इन्जिनियर भएर हामीले त्यो गर्न सकेका छैनौँ। हामीले सानो सिर्जना पनि गर्न सकेका छौँ। अहिले घरबार जोड्नेदेखि लिएर त्यत्रा पदक पुरस्कारहरूदेखि लिएर प्रशंसापत्रहरू त्यो रूपमा पाउनुभएको छ। अनि एकपल्ट कुरा पनि भयो, अब धेरै नै भयो, यसलाई छाँट्न पर्छ कि भनेर भन्दाखेरि अनि हामीले नि प्रस्ताव राखेको थियौँ, बुवालाई कसरी छाँट्छौ त भनेर भन्नुभयो। छाँट्दाखेरि यो चाहिँ प्राथमिकता आधारमा जुन अलिकति ठुलो हो, जुन राम्रो हो त्यसलाई चाहिँ राखेर अरू हटाउने कि भन्दाखेरि उहाँले भन्नु यो पुरस्कार प्रशंसामा कुनै राम्रो र कुनै नराम्रो भन्ने हुँदैन। एउटा तिमीले विचार गरे कि एउटा भगवानको मूर्तिमा कसैले श्रद्धाले चढाउँदैछ भने कसैले गुलाब पनि चढाउँछ, कसैले तितेपातीको पात पनि चढाउँछ। त्यो दुवै चढाएको हामीले त्यो दुवैलाई स्वीकार गर्नुपर्छ भनेर उहाँले भन्नु। त्यसपछि हामीले हो भनेर बरु डिजिटल रूपमा खिचेर राखेका छौँ। त्यसलाई हामीले त्यही सम्मानकै रूपमा राख्ने विचार गरेका छौँ। र हामी घर बाहिर अहिले पनि हामीलाई लाग्छ, जस्तो अहिले भनौँ न जन्म जयन्ती भनेर त्यहीँ लेख्यो, त्यो त छास्स लाग्ने के, त्यो चाहिँ नलेख्दिया भए हो नि, जन्मोत्सवै हेर्न पाए हो नि भनेर लाग्यो। आजको दिन चाहिँ हामी बिहानदेखि नै खुसी हुने दिन हो। बुवा पनि बिहानदेखि नै एउटा बच्चा जस्तो, यहाँले पनि अनुभव गर्नुभयो, जति उमेर एकदमै ठुलो भए पनि उहाँ बच्चा जस्तो एकदमै उहाँमा बच्चाको जस्तो बालपन होइन त्यो देखिने। बिहानदेखि नै जन्मोत्सव भएपछि हामी पनि खुसी हुने। हामी कोही पनि अफिस जाँदैन थियौँ, त्यो दिन छुट्टै नै लिएर बस्थ्यौँ, उहाँसँग बिहानदेखि बस्ने। घरमा मान्छेहरू थुप्रै आउँथे, आएर विभिन्न उहाँलाई शुभकामना सन्देशहरू दिन्थे। र पहिला हामीले शुभकामनामा दियो बालेर गर्थ्यौँ, पछि उहाँले होइन केक काट्नुपर्छ भनेर उहाँ आफैले नै
के काटेर हामीले के काट्न थाल्यौँ मतलब यो कस्तो भन्दाखेरि उहाँले जुन परिवर्तन छ त्यो परिवर्तनलाई बिस्तारै उहाँ स्वीकार पनि गर्ने कि सजिलैसँग स्वीकार गर्ने होइन। अब त्यत्रो उमेरको मान्छे हामीले हेर्दाखेरि त दियो बालेर जन्मोत्सव मनाइरहेको मान्छे अब त्यो दियो फुक्ने मोमबत्ती फुक्ने होइन त्यो केक काट्नेमा नहोला भने त त्यसलाई सजिलैसँग उहाँले आत्मसात गरेर जाने। जस्तो भनौँ न अब हामीले बिहा गरेर घरमा बुहारीहरू आएपछि अब बुहारीहरूलाई त कस्तो भन्दा त्यत्रो ठुलो बुढा मान्छे अब लुगाहरूमादेखि लिएर अरू कुराहरूमा स्वतन्त्रता होला कि नहोला भन्ने मेरो श्रीमतीले याद गर्छु न पहिलोदेखि नै बिहा गरेको पहिलो दिन ल नाच्नु पऱ्यो भनेपछि उहाँ मेरो श्रीमती र बुवा नाच्न थाल्नुभयो होइन। त्यस्तो त्यति खुलापन के उहाँलाई अब त्यो महिला खास गरी अझ महिला स्वतन्त्रता सम्बन्धमा उहाँहरूले त धेरै नै खुला विचार जुन चाहिँ हामीले अनुभव गरेको छ हामीहरूको श्रीमतीजीहरूले अनुभव गर्नुभएको छ त्यो उहाँहरूले उपभोग गरेर घरमा सबैले नै त्यस्तो दिदीहरूको पनि भनौँ दिदीहरूको शिक्षा दीक्षा लिएर सबै दिदीहरू मास्टर डिग्री पास गर्नुहुन्छ होइन। र हामी भन्छौँ नि एउटा ठुलो हामी एउटा उसको बाँसको झ्याङ वरिपरि बाँसै उम्रिन्छ भनेर भन्छ नि त्यस्तै एउटा कविको घर वरिपरि कविहरू नै हुँदो रहेछ क्या। त्यस्तै हामीहरूको घरमा पनि अझ दाइ र म चाहिँ इन्जिनियर पऱ्यौँ अलिकति हामी अलि शुष्क पऱ्यौँ तर मेरा दिदीहरू सबै कविता लेख्नुहुन्छ है। अब मलाई लाग्ने कि मैले कतै पढेको थिएँ त्यो रवीन्द्रनाथ टैगोरको शान्ति निकेतन भन्ने ठाउँमा त्यहाँमा रवीन्द्रनाथ टैगोरले भन्नुभएको थियो अरे यहाँको झिँगाले पनि त्यो बुनबुन गर्ने होइन कि त्यहाँ कविता गुनगुनाउने हो यहाँको झिँगाहरू पनि कवि भएका हुन्छन् भनेर उहाँले भने। त्यस्तै हाम्रो घरमा पनि त्यही जस्तो लाग्छ मलाई सबै नै कविताको भावना भएका मान्छेहरू जस्तो लाग्छ। हामीहरूको भावना होला हामीले ल्याउन सकेनौँ होला तर दिदीहरूले चाहिँ दाइ र मैले चाहिँ ल्याउन सकेनौँ होला तर दिदीहरूले चाहिँ त्यो ल्याउनु भएको छ लेख्नु भएको छ उहाँहरूले पनि साहित्य कलातिर लाग्नु भएको छ। र अर्को बुवाका कुराहरू गर्दाखेरि मलाई भन्न मन लाग्ने के भन्दाखेरि बुवाको मानवता सम्बन्धी बुवाको प्रगतिशील विचारहरू बुवाको पोजिटिभिटी बारेमा धेरैले भनेको छन् तर एउटा म आफूलाई लाग्ने भनेको उहाँको स्मरण शक्ति उहाँको प्रचण्ड स्मरण शक्ति थियो है। त्यो धेरै कुराले धेरै मान्छेले सायद विचार नगरे होला होइन। म कहिलेकाहीँ बुवाकोलाई भेट्न आउँदाखेरि मान्छे भेट्न आएछ कुरा गर्ने शिक्षाले मलाई चिन्नुहुन्छ भनेर भन्दाखेरि उहाँले चिन्ने मात्र होइन कि आजभन्दा पहिला 20 वर्ष पहिला तपाईँले फलाना ठाउँमा यो कविता पढ्नु भएको थियो नि वाह क्या राम्रो भनेर उहाँले त्यो कविताको 1-2वटा अर्थ पनि भनिदिन सक्ने अनि त्यस्तो किसिमको प्रचण्ड उहाँको स्मरण शक्ति र सायद त्यही स्मरण शक्तिले गर्दाखेरि पनि होला उहाँले तास खेल्नुहुन्थ्यो। उहाँले तास खेल्दा पनि कसलाई कति दिन पर्ने छ के छ यसमा मैले के फाल्नु पर्ने छ भन्ने कुरा हामीले भन्दा उहाँले नै बढी सम्झिन सक्ने हो के। सायद अब प्रचण्ड स्मरण शक्तिले गर्दा तास खेल्न सक्ने हुनुभयो कि अथवा तास खेल्न सक्नेले गर्दा प्रचण्ड स्मरण शक्ति आयो त्यो चाहिँ थाहा भएन तर त्यो चाहिँ राम्रो। त्यसले गर्दाखेरि उहाँका भनौँ परिमार्जन अघि बुवाको परिमार्जनको कुरा आयो परिमार्जनको पनि के त्यही स्मरण शक्तिकै कारणले होला जस्तो लाग्छ मलाई। 5-7 वर्ष अथवा 20 वर्ष अगाडि लेखेका कविताहरूमा पनि त्यो मेरो चाहिँ त्यसमा चाहिँ परिमार्जन गर्न बाँकी छ है भनेर उहाँ चाहिँ बसिराख्नु भएको हुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो त्यो एकपल्ट त्यहाँ मेरो दिमागमा बसिसकेको कुराहरू मैले त्यहाँ हट्दैन जबसम्म मैले त्यसलाई परिमार्जन नगरिकन आउँदैन भनेर मैले कतै पनि भन्नुभएको जस्तो लाग्छ। मैले मिलाएर भन्न सक्दिनँ होला म पहिला हुरी हुन्छु त्यसपछि बतास हुन्छु अनि त्यसपछि बाँसुरी हुन्छु भनेर त्यसरी उहाँले लेखेका थुप्रै कविताहरू हाम्रो घरमा पोका परेर पनि बसेका छन्। अब त्यसलाई के गर्ने भन्ने हामीले किन भन्दाखेरि उहाँको इच्छा भनेको अहिले एकदमै परिमार्जनको जुन उहाँको छवि छ त्यो छवि चाहिँ नबिग्रियोस् भन्ने हाम्रो चाहना हो। अब रितम्बराको पनि अघि कुरा आयो रितम्बरा झन्डै नै सकिसकेको छ तर केही ठाउँहरूमा चाहिँ हामीले त्यो बुवाको अक्षर बुझ्नलाई चाहिँ हामीलाई गाह्रो छ होइन। पछिल्लो समय पहिला चाहिँ एकदमै राम्रो अक्षर बुवाको तर पछिल्लो समयमा आएर हात एकदमै कामिने हुनाले अब त्यो उमेरको कारणले गर्दा पनि त्यही केही अक्षरहरू चाहिँ हामीलाई बुझ्न गाह्रो छ साफी गर्नुपर्ने भन्नुभएको छ
र आफ्नो अन्तिम समयतिर आएर बुवाले अब सायद मेरो चाहिँ अन्तिम समय आयो भन्ने सायद उहाँलाई महसुस भएर होला। अब यसमा केही कुराहरू चाहिँ मैले साफी गर्नुपर्ने चाहिँ के कुराहरू हो मैले साफी गर्नुपर्ने, म तँलाई भन्छु भनेर मलाई भन्नाउनु भएको छ। मैले त्यो टिपेर राखेको छु है। ती कुराहरूलाई पनि हामीले विचार गरेर हामीले त्यसलाई निकट भविष्यमै प्रकाशन गर्छौँ। तर त्यति हतार चाहिँ हामी नगरिहालौँ होला, किन भन्दाखेरि यसलाई बुवाको इच्छा अनुसार हामीले बिस्तारै नै गर्छौँ। त्यो भनेर हामीले त्यसलाई प्रकाशन नगरिकन बस्ने होइन, किन बुवाको त्यत्रो सिर्जना भएको त्यो साफी मात्रै गर्नुभएको बाँकी रहेको कुरालाई हामीले यहाँ समक्ष ल्याउने नै छौँ। र अर्को कुरा मैले बुवालाई हेर्दाखेरि के भन्दाखेरि बुवा जहिले पनि मेहनत गर्ने मान्छे, हामीले बुवालाई मेहनत नगरिकन बसेको हामीले देख्दैन थियौँ। तपाईँलाई अचम्म लाग्ला है, हामीले बुवालाई सुतेको चाहिँ कमै देखाएको छौँ कि जुन बेला हामीले कोठामा गएर हेर्दाखेरि पनि बुवा बसेर केही काम गरिरहेको हुने, गुनगुनाएको हुने। उहाँले हरेक कुरामा जस्तो भनौँ न, अब प्रकाशकीयहरू लेख्नु पऱ्यो भने पनि एकाडेमीमा हुँदाखेरि हामी पनि यहाँ आउँथ्यौँ होइन, प्रकाशकीय लेख्नलाई अथवा पछि नै पनि शुभकामना सन्देश दिन पऱ्यो भनेर आए पनि अरूहरूले जस्तो रेडिमेड शुभकामना सन्देशमा उहाँले सही गर्ने होइन। त्यसलाई बसेर पढे बरु समय लाग्छ, बसेर पढेर बुझेर अनि त्यसपछि मात्रै गर्ने हो। जस्तै एकाडेमीमा निस्केका उहाँको जुन कार्यकालमा उहाँले जुन प्रकाशकीय सम्पादकीयहरू जुन लेख्नु भएको छ त्यसका त्यो चारु चर्चा भनेर निस्केको छ, त्यसमा यहाँहरूले पढ्नु भने त्यो कति गहन छ ती कुरा। यो सबै पढेर मेहनत गरेर पनि गर्ने, पछिल्लो समयमा आएर त्यति उहाँ सिर्जनामा लाग्न सक्नु भएन। तपाईँ सिर्जनामा लाग्न नसके पनि उहाँले त्यो समयलाई चाहिँ खेर फाल्नु भएन। केही पढ्ने लेख्ने निरन्तर गरिराख्ने र उहाँ चाहिँ साहित्य यो शास्त्रीय सङ्गीतको एकदमै उहाँले सुनिराख्ने। हामीहरू कोठामा गयो भने उहाँ कोठामा कहिले पनि दुई आवाज सुनिराख्ने, कि चाहिँ उहाँ गुनगुनाको आवाज कि चाहिँ शास्त्रीय सङ्गीतको आवाज। शास्त्रीय सङ्गीतले उहाँलाई प्रेरणा दिन्छ भनेर उहाँले शास्त्रीय सङ्गीत धेरै उहाँले आफ्नो रचनाहरू शास्त्रीय सङ्गीत सहनाई खास गरी सहनाईहरू सुनेर लेख्नुभएको छ। त्यसकारण अघि कुरा आयो त करुणाका कुराहरू होइन, त्यो सायद सहनाई सुनेकै कारणले पनि करुणा त्यहाँ आएको हुनसक्ला जस्तो हामीलाई चाहिँ अनुभव हुने। र बुवा उठेर त्यहाँ बिहान डुल्न जानुहुन्थ्यो। डुल्न जाँदाखेरि त्यहाँ हामीहरूको फुलबारी छ, फुलबारी सबभन्दा पहिला गुलाबकै फुल छ, गुलाबको फुल छ अनि त्यहाँबाट यतापट्टि गएर त्यहाँ पारिजातको बोट छ। अब ती कुराहरू बिम्बमा आउने रहेछ कि उहाँले त्यो गुलाबको फुललाई यसो हेरिराख्नुहुन्थ्यो। हेरिराख्ने पनि कस्तो भन्दाखेरि 1-2 मिनट होइन कि 10 मिनट 15 मिनट कुनै कुनै बेला त आधा घन्टा पनि एउटा गुलाबको फुललाई हेरिराख्ने। अब त्यो उहाँले के देख्ने हो हामीलाई थाहा छैन होइन, तर के देखेकै भएर हेरेको होला जस्तो लाग्ने। अनि त्यहाँबाट अलिकति पर गएपछि यो पारिजातको फुल छ, पारिजातको फुलमा मैले एकपल्ट यसो विचारेँ त्यो पारिजातको फुल के हावा पनि आएको छैन, केही पनि छैन, ठक्क झरेको देखिने, त्यो भूमि प्रशस्त भइरहेन। त्यही बिम्ब हो भन्नुहुन्थ्यो बुवाले। जुन हामीहरूको यसरी होस् मरण भन्ने जुन गीत छ त्यसमा त्यो बतास सतास केही नै फत्त झरेको भने त्यही पारिजातको बिम्ब हो भनेर उहाँले भन्नुहुन्थ्यो। वरिपरि बुवाका सम्झनाहरू चाहिँ हामीहरू घर वरिपरि सबैतिर छ है। अब त्यो सम्झनालाई हामीले कस्तो त्यो गौरीकै जस्तो हामीलाई हुँदो रहेछ कि अब त्यो सम्झना बिर्सिने कि सम्झिने होइन, त्यो एउटा चाहिँ हामीलाई अप्ठ्यारो स्थिति हुँदो रहेछ। तैपनि कस्तो उहाँले यत्रो सिर्जना गर्नुभएको छ, देशकै सम्माननीय हुनुभयो, हामीहरूको पनि पिताजी। यसरी कार्यक्रम यहाँहरूले गरिदिँदाखेरि हामीलाई एकदमै खुसी लाग्ने श्रद्धा पनि जाग्ने कि ओहो जोस् यहाँले गरिदिनु भयो। अझ त्यसमाथि पनि एकाडेमी जहाँ बुवाले आफ्नो सम्पूर्ण जीवन बिताउनु भयो, एकाडेमीमा यसरी आएर परिवारको सदस्यको रूपमा बोल्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। अब मैले राम्ररी चाहिँ बोल्न सकिनँ है, यस्तै हो एउटा इन्जिनियरले बोल्ने है। यहाँहरू सबैलाई म यो कार्यक्रम राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु, यहाँहरू नमन पनि गर्छु, धन्यवाद चाहन्छु। श्रद्धेय राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूका कान्छा छोराले काव्यात्मक रूपमा मलाई साहित्य आउँदैन भन्दा भन्दै पनि अत्यन्त साहित्यिक ढङ्गले आफ्नो भनाइहरू नेपाली शिक्षा परिषदका आदरणीय अध्यक्षज्यू, जसरी प्रज्ञा प्रतिष्ठानको उहाँको लामो समय व्यतीत भयो, स्थापनाकालदेखि आजीवन सदस्य रहेर उहाँ जीवनभरि नै उहाँ यस प्रज्ञा प्रतिष्ठानका भित्रै रहनुभयो। त्यस्तै नेपाली शिक्षा परिषदमा पनि उहाँ 8 सालमा स्थापना भएको परिषदको उहाँ सदस्य त हुनु भएन सुरुमा। उहाँ कता कहिले जिल्लामै हुनुभयो, कहिले प्रज्ञा प्रतिष्ठानमा हुनुभयो,
आदि आदि कारणले उहाँभित्र परिवारभित्र त उहाँ प्रत्यक्ष रूपमा आधिकारिक रूपमा रहन भएन, तर पनि 8 सालमा परिषद स्थापना हुनुपर्छ भन्नेमा मन्तव्य लेख्नेमा उहाँ पनि हुनुहुन्थ्यो। 101 जनाको मन्तव्य सङ्कलन गर्दा शिक्षा परिषद किन स्थापना गर्ने, किन शिक्षा चलाउनु पर्यो नेपाली भाषामा भन्ने सन्दर्भमा आएको उहाँ। त्यहाँदेखि 10 सालमा भानु जयन्ती समारोह समिति गठन हुँदा उहाँ सदस्य रहनुभयो। मोती जयन्तीमा लेखनाथको अभिनन्दन गर्दाखेरिमा नारै लगाएर लैनचौरतिर हिँडेको र आफू मात्रै होइन, उहाँले आफ्नो यो लेखनाथको रथयात्राको सन्दर्भमा लेख्नुभएको छ। मेरो श्रीमती पनि मन्जु घिमिरे सायद सुत्केरी भएको बेलामा 11 सालको कुरा हो यो, हेरेर आइसन् भनेर लेख्नु भएको छ कविज्यूले। त्यसरी उहाँको परिवारै नेपाली शिक्षा परिषदसँग यसरी जोडिन पुगेको छ। र उहाँ पनि जब यो प्रज्ञा प्रतिष्ठानको अध्यक्ष मतलब कुलपतिज्यू हटेपछि र त्यहाँ पनि अब हाम्रा अध्यक्षज्यूहरू हुँदै हुनुहुन्थ्यो र जब अध्यक्षको अर्को आवश्यकता पर्न आयो त्यस बखतमा उहाँलाई हामीले अध्यक्षका निमित्त अनुरोध गरेको उहाँले स्वीकार गर्नुभयो। बिचमा केही समय रह्यो, उहाँलाई हामीले भानुभक्त पुरस्कार नै अर्पण गर्न पायौँ। उहाँ अध्यक्ष नहुनुभएकै स्थिति थियो त्यो बेलामा। र 55 सालदेखि 75 साल त 20 वर्ष भयो, 77 सालसम्म उहाँ नेपाली शिक्षा परिषदको अध्यक्ष 22 वर्ष सबैभन्दा बढी कार्यकाल उहाँकै अध्यक्षतामा हाम्रो परिषदमा बित्यो र उहाँबाट हामीले धेरै बहुमूल्य सन्देशहरू, शिक्षा उपदेशहरू, साथ सङ्गतहरू पायौँ, प्रेरणा पायौँ। एउटा अभिभावकीय भूमिकामा उहाँ रहनुभएको थियो। यसबेको हुँदाखेरिमा हामीलाई अत्यन्त दुःख लाग्नु स्वाभाविक हो। यहाँहरू सबैलाई दुःख लाग्यो राष्ट्रकविजीको निधनमा र हामीहरू पनि त्यस्तै दुःखी भयौँ। तर एउटा कुरा, उहाँलाई माला चढाउने अवसर आज मात्रै पाएँ मैले पनि। यो परिषदको उहाँपछि मलाई नै साथीहरूले त्यो जिम्मेवारी दिनुभयो, तर त्यसपछि हामीले शोक पनि व्यक्त गर्न पाएनौँ। कस्तो दुःखद अवस्था परेको। उहाँको जीवनकालको अन्त्यमा घरमा गएर माल्यार्पण चढायौँ उहाँको उसमा। त्यसदेखि पछि शोकसभा गर्ने पनि हामीलाई अवसर मिलेन, जम्मा हुने स्थिति भएन। हामी 5-7 जना बसेर के गर्ने र, आउने मान्छे पनि त चाहियो नि। गर्दा गर्दै अलिक सजिलो समय आउला र गरौँला लेखनाथ साहित्य सदनमा भनेर कुर्दा फेरि दोस्रो पटकको यो सुरु भयो। फेरि ननिस्कनु भन्ने भयो, सरकारी उर्दी भयो र हामीले शोक व्यक्त पनि गर्न पाएनौँ, श्रद्धाञ्जली व्यक्त पनि गर्न पाएनौँ। खालि पत्राचारको रूपमा मात्रै भयो र सम्भवतः हामीले मात्रै होइन, कतै पनि हुन सकेन, धेरै हुन सकेन। न त राष्ट्रकविजीको निधनमा कतितिर शोकसभाहरू हुन्थ्यो होला, प्रज्ञा प्रतिष्ठानले पनि गर्न सकेन मलाई लाग्छ। स्थिति नै त्यस्तै भयो र झन्डै वर्ष दिन हुन आँटिसक्दाखेरि पनि फेरि भोलि के हो भनेर हामीले साउन 16 गते जुमबाट प्रविधिबाट कार्यक्रम गऱ्यौँ। प्रतिनिधिमूलक संस्थाहरूलाई आमन्त्रण गरेर हाम्रा कुलपतिज्यूको प्रमुख आतिथ्यमा प्रज्ञा प्रतिष्ठानको प्रतिनिधित्व उहाँबाट नै भयो र त्यो कार्यक्रम हामीले चाहिँ भनौँ श्रद्धाञ्जली भन्नु, अब शोक पनि के भन्नु, वर्ष दिन हुन आँटिसक्दाखेरिमा श्रद्धाञ्जली कार्यक्रम हामीले उहाँमाथि गर्न पायौँ। र एउटा सजिलो के भयो, जुमको फाइदा चाहिँ के भयो भनेदेखि, बाहिर निस्कन नपाउनको फाइदा के भयो भनेदेखि उहाँको धर्मपत्नी श्रीमती महाकाली घिमिरेज्यू पनि उपस्थित हुनुभयो समारोहमा। उहाँका छोरा बुहारी छोरी अमेरिकाबाट, बेलायतबाट, कहाँ हुनुहुन्छ देश विदेशबाट, काठमाडौँ भएका काठमाडौँमै हुनुभयो, नहुनुभएका देश विदेशबाट पनि सबैजना मलाई लाग्छ उहाँहरू सम्मिलित हुनुभयो। र परिवारको तर्फबाट डाक्टर हाम्रो सचिव, स्वास्थ्य सचिव हजुर किरण घिमिरे उहाँको परिवारको तर्फबाट जसरी आज उहाँले छोराले बोल्नुभयो त्यसरी नै उहाँले मन्तव्य आफ्नो श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको थियो। त यो भन्नु यसरी हामीलाई चाहिँ राष्ट्रकविजीको भन्नुबाट हामीले अलग भएर बस्नुपर्ने स्थिति चाहिँ आयो। हुन त जीवन त यस्तै हो, सधैँभरि को बाँच्छ र समुद्री जानुभयो, सिद्धेश्वरजी जानुभयो, लेखनाथजी जानुभयो, सबै यो परिषदका अध्यक्षहरू हुनुहुन्थ्यो, त्यो उहाँहरू हुनु भएन। अब उहाँको पनि जीवन सधैँ रहने कुरा त थिएन, तर पनि हामी पनि भाग्यमानी हो र उहाँको परिवार पनि भाग्यमानी। 100 वर्षको बुवा देख्न पाउनु भनेको त ठुलो कुरा हो नि, कहाँ जसले पनि देख्न पाउँछ र 100 वर्षको आयु। 100 मात्रै होइन, 100 पुगेला कि नपुग्ला भन्दै 100 पनि पुग्यो होइन, 100 वर्ष छोयो पनि, फेरि 101 वर्ष पनि लाग्यो।
र अब 102 वर्ष लाग्ने बेलामा 1 महिना चान्चुनमा अगाडि उहाँको चाहिँ निधन भयो। त्यस कारणले यो अब हामीलाई दुःख त एकातिर छ, तर पनि जीवन यस्तै हो भनेर हामी सबैले बुझ्नुपर्ने नै कुराहरू हो। र एउटा कुरा त्यसमा चाहिँ मैले उहाँप्रति श्रद्धासुमन अर्पण गरेँ र मलाई यो अवसर आज फेरि माला पनि चढाउने अवसर दिनुभएकोमा म प्रज्ञा प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु। र मैले भने पहिलोपटकै माला तस्बिरमा चढाएको चाहिँ आजै हो। शिक्षा परिषदले अहिलेसम्म प्रत्यक्ष उपस्थित भएर गर्न सकेको छैन र आज जन्म जयन्ती मनाउने कुरा पनि हाम्रो उठेको थियो, तर पनि फेरि यस्तै हो। यहाँ पनि अहिले भनिसक्नु भयो, कतिजना त अब साधन नपाएर पनि आउन नसक्ने परिस्थितिले पनि आउन नसक्ने त्यो छ। त्यसै कारणले अहिले हामीले आँट्न सकेनौँ। त प्रज्ञा प्रतिष्ठानले आजको दिनको सम्झना गरेर जुन किसिमको यो सभाको आयोजना गरेको छ त्यो साह्रै राम्रो काम भएको मलाई लाग्दछ र त्यसका निमित्त पनि म परिषदका तर्फबाट पनि आभार व्यक्त गर्दछु। र अब यसमा अहिले हाम्रो सदस्य सचिवज्यूले कविजीको जन्मबार र मृत्युबार मङ्गलबारै परेको थियो भन्नुभयो। मलाई पनि ठ्याक्क अर्को त्यो मङ्गलबार त मैले याद गरेकी थिइनँ, भाइलाई सोध्यौँ, हो भन्नुभयो, भएरै भन्नुभयो उहाँले। र अर्को चाहिँ उहाँको जन्मतिथि र मृत्युतिथि पनि औँसी परेको हो, मोतीरामको जस्तै। त्यो चाहिँ मैले याद गरेकी छु, किनभने मैले कविजीको यो अभिनन्दन ग्रन्थ निकाल्दाखेरिमा उहाँसँग अब किताबमा छापेका कुरा त धेरै हुन्छन्, कति सत्य होला कति असत्य होला, गल्ती पनि होला भनेर उहाँसँगै सोधेर तिथिमितिहरू सोधेर त्यो बायोडाटा चाहिँ लेख्ने क्रममा उहाँलाई मैले गते त यो के अरे आश्विन 7 गते असोज 7 गते थाहै थियो। हामी जान्थ्यौँ हरेक जन्मोत्सवका दिन हामी परिषद परिवारहरू गएर उहाँलाई शुभकामना टक्राउँथ्यौँ। महाकाली घिमिरेज्यू उहाँ दुईजना राखेर माला लगाएर यसो सम्मान गर्थ्यौँ हामीले। तर त्यो त गर्नै थियौँ नै, त्यो बेलामा त अब तिथिको कुरा याद भएन। अनि उहाँलाई कुन तिथि रहेछ हजुरको जन्म तिथि भनेर सोधेको, औँसी भन्नुभयो, मन नपरेको जस्तो गरेर। लेख्नु पर्दैन पनि भन्नुभयो, लेख्नु पर्दैन पनि भन्नुभयो, औँसी नभन्दा नि हुन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ औँसी रहेछ भने चाहिँ थाहा पाएँ, मोतीराम भट्ट जस्तै औँसीमा पो जन्मिनु भएको रहेछ भन्ठाने। हुनु पनि निधन पनि औँसीकै दिन भयो। औँसी भोलिपल्ट बिहान त एकछिन थियो मोदी जयन्ती, हामीले भोलिपल्ट बनायौँ औँसीको दिन, तर खास औँसी चाहिँ बेलुका पख दिउँसो पख उहाँको औँसीकै तिथिका दिन उहाँको निधन भयो। र एक प्रकारले मैले सम्झेँ यो त मोतीराम भट्टको जस्तो पो भएछ त, जन्म र मृत्युको तिथि औँसीकै दिन परेको उहाँको भनेर। जे होस्, एउटा कुरा पनि त्यो मङ्गलबारले मलाई यो कुरा सम्झाएको हुनाले मैले यति कुरा यहाँ निवेदन गरेकी हुँ। र अब यसमा एउटा कुरा हाम्रो अब कविज्यूको बारेमा, राष्ट्रकविज्यूको देन बारेमा त मैले अब के भन्नु र। यहाँ हाम्रो उपकुलपतिज्यूले भनिसक्नुभयो, सदस्य सचिवले भनिसक्नुभयो, फेरि मैले पनि भन्दा तिनै कुरा दोहोरिने आफ्नै प्रकारबाट अभिव्यक्त गर्ने कुराहरू आयो। मलाई लाग्छ कुलपतिज्यूको समय पनि आज अर्को ठाउँमा कार्यक्रम छ, फेरि जानुपर्छ भन्ने पनि मैले सुनेकी छु। त्यसभएको हुनाले उहाँको राष्ट्रियताका निमित्त उहाँको कति ठुलो योगदान छ भन्ने कुरा राष्ट्रकवि केही उसबाट भएको छ। सुरुमै गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली कस्तो राम्रो कविताबाट प्रारम्भ भयो। नेपाली हामी रहन्छौँ कहाँ नेपाली नरहे, हिमाल हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यस्ता यस्ता साह्रै गहन मार्मिक प्रभावकारी रचनाहरू सिर्जना गर्नुहुने राष्ट्रकविज्यूसँग पनि सङ्गत गर्ने मैले पनि सचिवको हैसियतबाट, सदस्य सचिवको हैसियतबाट पहिला पनि कहिले विद्यार्थी पनि भइयो, कहिले के पनि भइयो, त्यो बेग्लै कुरा हो। प्रज्ञा प्रतिष्ठानमा उपकुलपति हुँदाखेरि पनि मैले पटक पटक यहाँ आएर नाटक यो केमा भाग लिने अवसर पाउँथेँ। यो मूल्याङ्कन समितिमा मैले पनि त्यहाँ अवसर पाएकी थिएँ। त यस क्रममा चाहिँ उहाँसँग जोडिएकै हुँ। त अब एउटा कुरा चाहिँ अहिले मैले के हो भनेदेखि हाम्रो अहिले बहिनी हाम्रो लक्ष्मी गौतमले र हाम्रो प्राज्ञज्यूले, देवी नेपालज्यूले खासमा त आरआर क्याम्पसमा पनि सँगै धेरै बसियो। हाम्रो हेमनाथ पौडेलज्यू उहाँसँग पनि सँगै धेरै बसियो। त उहाँले कविताहरूको प्रतिनिधित्व कविता गराउनु जस्तो लाग्छ, विभिन्न कृतिबाट प्रतिनिधिमूलक कविता। एउटा चाहिँ छुट्या हो कि मैले नसुन्या हो, अलिकति आज कान पनि कम भएको छ। उहाँले मेरो जीवनकालपछि मात्रै छाप्नु यो, गाउनु यो भनेर लेख्नु भएको थियो एउटा कविता। मेरो मृत्यु यसरी होस्, मृत्यु होस्, मरण होस्,
मरण होस्, अमर शब्दहरू अहिले गीतको रूपमा आइरहेको छैन, तर मेरो मरण यसरी होस् भनेर उहाँले लेख्नुभएको। उहाँले शान्ति छोरीलाई जिम्मा लगाउनु भएको, शान्तिले पनि आफ्नो कसैलाई आफन्तलाई जिम्मा लगाएर गीत भरेर राखेको र अहिले चाहिँ उहाँको निधनपछि त्यो गीतको रूपमा आएको छ। त्यो चाहिँ अहिले भन्नु भएन कि जस्तो लागेको थियो। त्यस कारणले त्यो पनि एउटा हामीले सम्झाउनुपर्छ होला उहाँका प्रतिनिधिमूलक रचनाहरू भन्दाखेरिमा जस्तो लाग्छ मलाई। र अब यसदेखि बाहेक मलाई अलिकति एउटा कुरा के भन्न मन लाग्यो भने हाम्रो भाइले धेरै कुरा थाहा दिनुभयो पारिवारिक रूपमा कविजीको उसमा। त्यसमा चाहिँ के भनेदेखि उहाँले जे बोल्नुभयो भने हुन त यहाँ रेकर्डर पनि भएको होला, त्यो भएको भए त राम्रो भयो। त्यो त छाप्नुपर्छ। पारिवारिक रूपमा उहाँको अवस्था के कस्तो थियो सबैले थाहा नपाएको कुराहरू अभिनन्दन ग्रन्थमा पनि उहाँले र उहाँको दाजुले इन्दिवरजी उहाँले लेख्नुभएको अनि उहाँका छोरीहरूले पनि लेख्नुभएको धेरै पारिवारिक कुराहरू छन्। धेरै कुराहरू थाहा हुन्छ त्यसबाट पनि। त्यस कारणले त्यस्ता कुराहरूबाट पनि उहाँको जीवनी लेख्ने बेलामा धेरै काम लाग्छ भन्ने मलाई लाग्दछ। र अब यसको हाम्रो कृतिहरू प्रकाशन गर्ने कुराहरू पनि छँदैछन्, त्यो पछि हुन्छ नै भनौँ। तर एउटा कुरा चाहिँ के भनेदेखि यो अलका बस्तीको कुरा पनि कविज्यूहरू बस्नु भएर नै त्यो ठाउँको नाम अलका बस्ती साहित्यिक नाम हुनु गयो। तर त्यो अलका बस्तीलाई हामीले चाहिँ मार्ग राष्ट्रकवि माधव घिमिरे मार्ग नामकरण हुन भनेर महानगरपालिकालाई अनुरोध गरेर महानगरपालिकाले पनि स्वीकृत गरेर त्यो मार्ग नामकरण गर्ने भनेर वडालाई पठाएपछि पनि र दुईचोटि राखा पनि थियो अरे भनेर परिवारले भन्नुभएको छ। फेरि हट्यो अरे पनि भनेर सुन्या हो। त्यसैको हुनाले अब हाम्रो बल पुगेन। अलका बस्ती जस्तो नामकरण पनि कविज्यूकै कारणबाट त्यो ठाउँको भयो। यदि भनेदेखि माधव घिमिरे मार्ग भनेर त्यो ठाउँको नामलाई किन नभन्ने, प्रज्ञा प्रतिष्ठान लाग्यो भने अवश्य पनि हुन्छ भन्ने मलाई लाग्छ। अब हामीहरूको अलिकति पहुँच कम होला, पुगेन होला। महानगरपालिकाले स्वीकृत गरिसकेको कुरा हो। यसलाई 2-3 वर्ष अगाडि नै उहाँको जीवनकालमै राख्न खोजेको, जीवनकालमै त राखिदिनुहोस् भनेर वडा अध्यक्षलाई पनि धेरै पटक गएर अनुरोध गर्न गइयो, तर पनि त्यो हुन सकेको छैन। त्यो होस् भन्ने कामना म प्रज्ञा प्रतिष्ठानसँग विशेष रूपमा म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ एउटा मलाई लागेको त्यो अब पारिवारिक कुराहरूमा अहिले उहाँको श्रीमतीको उसमा गर्ने धर्मपत्नीलाई के गर्ने भन्ने कुरा भइरहेकै छ। त्यो प्रज्ञा प्रतिष्ठानले पनि के गर्ने एउटा सम्मानको लागि गर्ने हो। उहाँले आर्थिक अवस्था कमजोर छ त्यस कारणले दिनु पऱ्यो भन्ने कुरा होइन, एउटा सम्मानको लागि मात्रै गर्ने कुरा हो यसमा मलाई लाग्छ त्यस्तो। त्यस कारणले उहाँहरूको निवेदन पर्नुपर्छ भन्ने पनि कुरा होइन। प्रज्ञा प्रतिष्ठानबाट यस्तो राम्रो हो भनेर सुझाव दिन त सकिन्छ होला कि भन्ने लाग्छ मलाई। त्यसो हुँदाखेरिमा त्यो पनि एउटा गर्नुपर्छ कि भन्ने लागेको हो। र मैले यो बाटोको लागि पनि केही भइदियो हुन्थ्यो भन्ने लाग्छ। अर्को कुरा चाहिँ मैले लेखेको उहाँका जाँदाखेरि पनि पटक पटक अघि नै भनिसक्नु छोराले टन्छ खाँच्छ राख्ने ठाउँ नभएर खपटाएर राखेको छ। त्यो कोठा त हामीले पहिला गएर कविज्यूलाई भेट्ने कोठा हो। त्यो शिक्षा परिषदबाट हामी कविज्यूको घरमा जाँदाखेरि भेट्ने कोठा हो त्यो, जुन कोठामा अहिले चाहिँ सम्मान पत्रहरू राखिएका छन्। त्यसपछि त्यो सम्मान पत्र राख्न थालेपछि अनि त्यो कोठा सम्मान पत्रले खाएपछि अनि यता ढोका पसला साथीको ढोका खोलेर अनि त्यहाँतिर हामी जान थालेका हौँ। त्यस भएको हुनाले त्यो सम्मान पत्रलाई पनि व्यवस्थित त गर्नुपर्छ होला। त्यो घर परिवारले कति गर्न सक्छ सक्दैन त्यो पनि हेरेर र नभएदेखि प्रज्ञा प्रतिष्ठानका पनि ठुल्ठुला भवनहरू बनिरहेका छन्, सङ्ग्रहालय बन्न थिएछ, महाकवि देवकोटाको त्यति ठुलो कामहरू भइरहेको छ। हुन त त्यो पनि अब अलिकति चर्चा परिचर्चामा आएको छ, आलोचना पनि भएको छ, त्यो पक्ष छँदैछ त्यसलाई। तर त्यो कति गर्न सकिन्थ्यो हेरेरै गर्नुभएको होला भन्ने लाग्छ मलाई, सुनिश्चित गर्न सकिने नसकिने कुरा हेरेरै। तर त्यो सम्मान पत्रहरूको जुन चाहिँ छ नि कविज्यूको राष्ट्र कविज्यूको त्यसलाई पनि एउटा व्यवस्थित एकचोटि कुरा भएको शिक्षा परिषदमै राख्नु पऱ्यो यसलाई भनेर। अब शिक्षा परिषदको घर यत्रो छ, त्यति सानो घरमा कहाँ लगेर राख्ने, एक तला थपिदिए त राख्नुहुन्थ्यो। सरकारले एक तला थपिदिए माधव घिमिरे कक्ष भनेर सङ्ग्रहालय कक्ष भनेर राख्नुहुन्थ्यो। त्यसलाई हामीलाई त्यो व्यवस्था सरकारले गरिदिन्छ भनेदेखि त त्यस भएको हुनाले अहिले त सामान्य कुरा भए के गर्न सकिरहेको छैन। त्यस कारण यो पनि म विशेष रूपमा आग्रह गर्दछु। र यति भने हाम्रा राष्ट्रकविज्यूको आजको यो 103औं संस्मरण दिवस भनौँ न, जन्म जयन्ती पनि हत्तपत्त भन्नु मन नलागे जस्तो। जन्मोत्सव मनाइरहेको हामीले एकसम्म जन्मोत्सव मनाएको, पोहोर साल त भेट्न पनि पाइएन, जान पनि पाइएन, के पनि गरिएन।
त्यस कारणले अब जन्मदिवस भने के भन्ने यसलाई के भन्ने होला जन्म जयन्ती त प्रचलनै हो। त्यस कारणले यस अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो गरेको अत्यन्त भनौँ एउटा यो परिषदले कार्यक्रमको आयोजना गर्दाखेरि कुलपतिजीबाट आज्ञा भएको थियो। परिषदले नै पहिला यस्तो समारोह गर्न सक्यो, हामी पनि गर्छौँ भनेर भन्नुभएको थियो। त्यस्तै भने जस्तै पछि परिषदले पनि के गर्न सक्ने अवस्था आयो भने पछि गर्ला, तर सानो रूपमा। तर अहिले चाहिँ जुन पहिलोपटकको एउटा एउटा स्मृति दिवस जुन कुरोबाट भइरहेछ त्यसको प्रशंसा गर्दै साह्रै यो राम्रो काम भयो भनेर त्यसप्रति परिषदका तर्फबाट पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। मन्तव्यका लागि प्राज्ञ रमा शर्माज्यूप्रति हार्दिक धन्यवाद। आदरणीय अभिभावक, राष्ट्रकवि माधव प्रसाद घिमिरेको 103औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित यो समारोहका अध्यक्ष प्राज्ञ हेमनाथ पौडेलज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सहकर्मी प्राज्ञ साथीहरू, सदस्य सचिवज्यू, प्राज्ञ परिषदका सदस्यज्यूहरू, उपकुलपतिज्यू बोलेर जानुभयो, प्राज्ञ सभाका अरू साथीहरू, नेपाली शिक्षा परिषदका अध्यक्ष र राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको परिवारको प्रतिनिधित्व गर्दै हामीलाई नयाँ सूचना पनि प्रदान गर्ने उहाँका सुपुत्र राजीव घिमिरेज्यू र प्रज्ञा प्रतिष्ठानका विभिन्न तहका कर्मचारी साथीहरू र सबैलाई, पत्रकारहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 103औं जन्म जयन्ती बडो अनौठो किसिमले हामीले मनाउनु पर्यो। उहाँ बित्नुभयो झन्डै 1 वर्ष 1 महिना अगाडि। त्यति बेला साह्रै असामान्य अवस्था थियो र पनि हामीले सशरीर उपस्थित भएर उहाँलाई श्रद्धाञ्जली दियौँ र भौतिक रूपमा हामीले कुनै कार्यक्रम गर्न सकेका थिएनौँ। त्यो हाम्रो आफ्नै सुरक्षाको निमित्त, हाम्रा वयोवृद्ध साहित्यकारको सुरक्षाका निमित्त पनि त्यो जोखिमपूर्ण थियो र त्यसैले उहाँप्रति गर्नुपर्ने धेरै कामहरू थिए। श्रद्धाञ्जलीकै रूपमा पनि धेरै किसिमले व्यक्तिहरू भेला भएर गर्नुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। त्यो हाम्रो बाध्यता पनि थियो र उहाँका शुभेच्छुक, उहाँलाई अत्यन्तै आदर गर्ने विभिन्न सङ्घ संस्थाहरूले पनि गर्न सकेनन्। तापनि हामीले वेबिनार मार्फत, जुम मार्फत धेरै कार्यक्रमहरू गऱ्यौँ। विशेष गरी म अहिले सम्झन्छु नेपाली शिक्षा परिषद, जसको लामो अवधिसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पछिको नेतृत्व रमाजीको नेतृत्वले आयोजना गरेर एउटा महत्त्वपूर्ण उहाँको स्मृतिमा वेबिनार पद्धतिबाट एउटा सभा भएको थियो। त्यहाँ त्यो नै सम्भवतः यो बाहेक गरिएको उहाँको स्मृतिको अर्को महत्त्वपूर्ण सभा थियो। त्यसमा धेरै व्यक्तिहरू देशबाट, देश बाहिरबाट पनि उपस्थित भएर जुममा जोडिएर आफ्ना अभिमतहरू उहाँहरूले दिनुभएको थियो र त्यसको अतिरिक्त धेरै संस्थाहरूले जुममा जोडिएर उहाँप्रति श्रद्धाञ्जली अर्पण गरे। जुम प्रविधि पनि एउटा बडो प्रभावकारी प्रविधि छ, जसले गर्दा हामीले आफ्नो आफ्नो ठाउँमा बसेर उहाँप्रति श्रद्धाञ्जली दिने अवसर पायौँ। तर प्रज्ञा प्रतिष्ठानले चाहिँ आजको दिनलाई दुई प्रकारले प्रयोग गर्यो। एउटा त अब बिस्तारै जुन प्रकारले सङ्क्रमण घट्दै जाँदैछ, त्यसै सामान्य अवस्था आउँदैछ, त्यो कुरालाई सङ्केत गर्दै हामीले हाम्रा कार्यक्रमहरू सुचारू राख्नुपर्छ। हाम्रा बैठकहरू, हाम्रा भौतिक रूपमा उपस्थित गर्नुपर्ने गोष्ठी सेमिनारहरू र त्यो राख्नका निमित्त राष्ट्रकविज्यूको जन्म जयन्तीलाई अवसर पारेर उहाँप्रति सम्मान जनाउँदै त्यहाँदेखि कार्यक्रम सुरु गर्ने भन्ने क्रममा हामीले यो आज यो कार्यक्रम राख्ने निर्णय गर्यौँ। एक किसिमले मलाई लाग्छ यो निर्णय एकदम ठिक थियो र हामीलाई डर थियो कि परिवारका सदस्यहरू
अनि फेरि अलिक बुढापाका भइसकेका हाम्रा प्राज्ञ सभाका सदस्यहरू आउन सक्नुहुन्न होला। प्राज्ञ परिषदका सदस्य सधैँ आउँछौँ, हामी भेट गर्छौँ, मुखौरो लाएर त्यहाँदेखि गफ गर्छौँ, काम गर्छौँ। र सभाका सदस्यहरू आज पनि तर्सिँदा त्यति आउन सक्नु भएन र उहाँजीले नै साहस गर्नुभयो। यो एउटा उत्प्रेरणाको कुरा पनि हो र उहाँप्रतिको सम्मान पनि हो। त्यो सम्मान अरू धेरै मान्छे आउन चाहन्थे। हामीले जुममा जोडिदिँदा पनि हुन्थ्यो, तर अब जुमको प्रवृत्ति त एउटा प्रभावकारी त हुँदै हो, तर अब भौतिक रूपमा पनि हामी उपस्थित हौँ भनेर हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा विशेष गरी म बडो खुसीका साथ भन्छु, परिवारको सदस्यको तर्फबाट हाम्रो राजेशजीले जुन प्रकारले उपस्थिति जनाउनु भयो त्यो धेरै राम्रो कुरा हो। जनाउँदा एउटा कुरा उहाँले भन्नुभयो, प्रज्ञा प्रतिष्ठानले यत्रो कार्यक्रम गरिदियो, हामी अनुग्रहित छौँ। उहाँ अनुग्रहित हुने कुरै होइन। यो प्रज्ञा प्रतिष्ठानको त कर्तव्य हो। प्रज्ञा प्रतिष्ठानको अघि हाम्रो सदस्यले बताइसक्नुभयो कि यो प्रज्ञा प्रतिष्ठानको गठन रूप सञ्चालनका निम्ति लामो समय चाहिँ विभिन्न किसिमले विभिन्न प्रकारले भूमिका खेल्दै त्यहाँदेखि यसलाई यो अवस्थामा ल्याउनका निमित्त राष्ट्रकविको धेरै ठुलो भूमिका थियो। त्यसैले उहाँलाई हामी सधैँ अभिभावक भन्थ्यौँ र उहाँ अलिकति त्यहाँनिर हिँडुल गर्न सकिन्छ हामी यहीँ उपस्थित गराउँथ्यौँ। एकपटक त बोकेर पनि ल्याएर यो लिफ्ट पनि आएको थिएन, उहाँलाई यहीँबाट हामीले शुभकामना दिएका थियौँ जन्मोत्सवको उपलक्ष्यमा। र त्यसमाले उहाँ हाम्रो अभिभावकलाई सम्झिने विभिन्न तरिकाहरू हुन्छन् र ती तरिकाहरू गर्नु नपाएकोमा हामी आफै ट्याक्सेका थियौँ, तर त्यसको सुरुवात हामीले गऱ्यौँ। त्यसमाले परिवारले खुसी व्यक्त गर्नु हाम्रो निम्ति पनि खुसीको कुरा हो, तर त्यो परिवारको खुसीका साथसाथै हामी सबको साझा खुसी र यो साझा खुसी यसमा नै नटी कविजीलाई सम्झँदै अब हामीले हाम्रा कार्यक्रमहरू भौतिक रूपमा गर्न सुरुवात गरेका छौँ। कोभिडले फेरि अर्को आक्रमण गरेन भने यो निरन्तरता दिन जान्छ। र कविजीको बारेमा अघि बडो राम्रो ढङ्गले अहिले हामीहरू हाम्रा आदरणीय प्रातस्मरणीय हाम्रा व्यक्तित्वहरूलाई सम्झना दुई प्रकारले सम्झिने गर्छौँ। सधैँ भाषण मात्र गर्थ्यौँ, भाषणबाट भन्दा उहाँका कृतिहरू जो छन् कृति उहाँका प्रवृत्ति झल्किने कृतिका अंशहरू पाठ गरेर त्यो प्रभावकारी हुँदो रहेछ। आज हाम्रो दुईजना व्यक्तित्व हाम्रो प्राज्ञ देवी नेपाल र लक्ष्मीजीले चाहिँ उहाँको समग्र कृतिको त्यो प्रवृत्तिलाई झल्काउने किसिमले उहाँका कविताहरू वाचन गरेर यहाँ जानु र त्यस पछाडि अझ व्याख्यात्मक रूपमा त्योभन्दा अगाडि नै उहाँको समग्रता एउटा नेपाली वाङ्मयमा उपस्थितिको सार्थकता कहाँ छ भन्ने कुरा बुद्धजीले स्वागत भाषणमा भन्नुभयो र हाम्रो सदस्यज्यूले बडो विस्तृत रूपमा उहाँको योगदानको चर्चा गरिसक्नु र त्यसैले समयको भएको हुनाले म त्यो योगदानको चर्चालाई पुनरुक्ति गर्न चाहन्न थियो। सबैलाई स्वीकार गर्दै म यति भन्न चाहन्छु, नेपाली लोक जीवन, लोक भावना र नेपाली राष्ट्रिय चेत र नेपालीहरूको जो देशभक्तिको सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई आफ्ना कविता मार्फत बडो प्रभावकारी किसिमले सम्प्रेषण गरेर एउटा देशभक्तिको भावले ऊर्जा प्रदान गर्ने पाठकहरूमा समग्र देशवासीमा ऊर्जा प्रदान गर्ने सशक्त कविको निमित्त कवि उहाँ नै र थोरै शब्दमा बडो उहाँ अघि कुरा आयो नि साधना गर्दै उहाँका कविताहरू परिमार्जन गर्दै त्यहाँनिर अन्तिम रूप आउँथे अघि भनिसकिएको छ र थोरै शब्दमा धेरै अभिव्यक्ति दिन सक्ने सक्षम स्रष्टा उहाँ नै हो र त्यसैले नै नेपालीहरू हामी सबैले सम्मानका साथ उहाँलाई राष्ट्रकविको रूपमा मान्छौँ र राष्ट्रकविको रूपमा मात्र होइन कि उहाँले दिएका यो राष्ट्रिय चेतनालाई उद्बोधन गर्ने जो गौरवमा अभिव्यक्ति बोकेका कविताहरू छन् ती कविताहरू कालजयी छन्। तिनलाई हामी ग्रहण गर्दै कि नेपाली राष्ट्रको नेपाली अखण्डताको नेपाली गौरवको प्रवर्धनका निमित्त लागि गर्ने प्रण पनि गर्छौँ। यो हामी सबैको पनि हो, काम पनि हो र त्यस अर्थमा म प्रज्ञा प्रतिष्ठानको तर्फबाट धेरै ढिलै भए पनि यसरी सबै भेला भएर कविजीलाई
श्रद्धा स्वरूप हामीले फुलमाला चढायौँ र म श्रद्धाञ्जली पनि अर्पण गर्छु प्रज्ञा प्रस्थानको तर्फबाट सम्पूर्ण साहित्यिक जगतको तर्फबाट यो चाहिँ अब रह्यो उहाँ लगायत धेरै हाम्रा महत्त्वपूर्ण के अरे एकाडेमीलाई यो अवस्थामा ल्याउने संस्थाहरू संस्थापकहरू छन् ती संस्थापकहरूलाई कुन किसिमले सम्मान गर्ने कुरामा हामी बडो गम्भीरताका साथ सोच गरिरहेका छौँ र राज्य परिषदले चाँडै निर्णय केही छलफल गरेर एउटा निर्णय ल्याउँछ त्यसमा दुई प्रकारका कुराहरू हुन सक्छ एक त कविका कालजयी कृतिहरू प्रशस्त छन् र ती पब्लिकेसन्सको माध्यमबाट चाहिँ अब बजारमा उपलब्ध पनि छन् पनि छैनन् पनि नेपाल प्रज्ञा प्रतिष्ठानले धेरै चिजहरू प्रकाशन गरिसकेका छ हामीले यता आएर के गर्यौँ भने कोभिडले हामीलाई चाहिँ जुन चुनौती दिएपछि गोष्ठी सेमिनारहरू गर्ने हामीले जब पाएनौँ त्यो नपाउँदा त्यसलाई हामीले त्यसमा हुने खर्चलाई हामीले डाइभर्ट गरेर र क्रमान्तर गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले 2014 सालदेखि प्रकाशन गरेका अमूल्य कृतिहरू अमूल्य ग्रन्थहरू जो चाहिँ बजारमा उपलब्ध छ त्यो प्रकाशन गर्ने क्रममा खर्च गर्नु र धेरै चिजहरू प्रकाशित भएका छन् त्यस क्रममा कविजीको बारेमा पनि हामी केही गर्न सक्छौँ अथवा ती कविजीका समग्र योगदानको मूल्याङ्कन गर्दै एउटा स्मृति ग्रन्थको रूपमा पनि हामी केही गर्न सक्छौँ के गर्ने हामी टुङ्गा गर्दैछौँ र चाँडै चाहिँ हामी त्यो गर्छौँ उहाँ हाम्रो अभिभावक भएको हुनाले हाम्रो दायित्व छ उहाँलाई केही गर्नका निमित्त र केही हाम्रा संस्थापक र पदाधिकारी भइसकेका केही व्यक्तिहरू संस्थापकहरू धेरै छन् धेरैलाई हामीले सधैँ सम्झनाका निम्ति हाम्रो प्राङ्गणमा प्रतिमाको रूपमा पनि राखिसकेका छौँ र केही त्यस्ता व्यक्ति छन् जसमा अब कविजी पनि गर्नुहुन्छ कविजी नै महत्त्वपूर्ण पर्नुहुन्छ किन लामो समय त्यस्तो चाहिँ हामी निर्णय छलफलकै क्रममा छ कि उहाँ र बालचन्द्र शर्मा यो सुरुको कालका पदाधिकारीहरूमध्ये महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र उहाँको त सुरुको काल होइन कि सुरुदेखि अहिलेसम्म निरन्तरताका रूपमा उहाँको कुलपति हुनुभयो त्यसपछि पनि हाम्रो अभिभावकको रूपमा सधैँ हाम्रा कार्यक्रममा यो आजीवन सदस्यको हैसियतमा पनि हाम्रो अभिभावकको रूपमा उपस्थित गरेर हामीलाई हौसलै दिइरहनु भयो त्यो हौसला सबैलाई सम्मान गर्दै हामी प्रायः प्राङ्गणभित्र केही गर्न चाहन्छौँ र यो निर्णय नभइसकेको कुराहरू छलफल रहेको हुनाले त्यहाँनिर अब त्यति मात्र भन्न चाहन्छु कि केही ठोस उहाँको सम्मान केही ठोस महत्त्वपूर्ण कामहरू हामीले 8 वर्षभित्र गर्ने प्रयत्न गर्छौँ र अर्को अब उहाँको गर्नुपर्ने केही कामहरूको बारेमा नमानिले भन्नुभयो त्यसमा हामी हाम्रो तर्फबाट प्रयत्न गर्छौँ र उहाँको देहावसान भएकै दिन जब हामी उहाँ संवेदना दिएका निमित्त उहाँको घरमा पुगेका थियौँ त्यति बेला नै एउटा कविको धर्मपत्नीलाई के गर्नुपर्छ भन्ने बारेमा एउटा सोच बनेको थियो देशको प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै चाहिँ आउनुभएको थियो उहाँलाई हामीले भनेको थियौँ उहाँको सम्मानको केही व्यवस्था त गर्नुपर्छ उहाँले त्यो कुरा प्रधानमन्त्रीलाई ल्याउनुभयो पछि भेट्दा मैले तत्कालीन प्रधानमन्त्रीले कुरा गरेँ तर पोलिटिक्स यति हिजोलिएर हालिएको थियो त्यतातिर उहाँको त्यति ध्यान पुग्न सकेन र त्यो कुरालाई हामी फेरि गर्छौँ र त्यसलाई चाहिँ उहाँलाई सम्झाउँछौँ त्यो क्रममा हाम्रो सम्झाउने काम मात्र सम्झाउने समस्यामा हामी भेटिरहन्छौँ प्रज्ञा प्रतिष्ठानकै तर्फबाट चाहिँ तुरुन्तै त्यो गर्न प्राविधिक रूपमा केही मिल्दैन र हामी चाहिँ नि जस्तो राष्ट्रकविको जो उहाँलाई चाहिँ सम्मान त्यो राष्ट्रले दिएको सम्मान थियो प्रज्ञा प्रतिष्ठान मार्फत दिन्थ्यो तर राष्ट्रले पठाउँथ्यो केही त्यस्ता चिजहरू छन् र ती चिजहरू त्यसरी दिने भन्ने चाहिँ अरू हामीले सम्मान गर्ने नियम ऐन कानुन अन्तर्गत चिजहरू छन् यसमा त्यो अलिकति नपर्ने भएको हुनाले हामीले नेपाल सरकारले यसबाट यो महत्त्वपूर्ण कुरा हो यसमा चाहिँ पहिला पनि कमिटमेन्ट गरिएको कुरा हो तपाईँहरूले भनेर हामी सम्झाउने प्रयत्न प्रयत्न गर्छौँ उहाँको चाहिँ उहाँलाई राष्ट्रिय रूपमा त्यो स्थायी बनाउनका निमित्त गर्नुपर्ने धेरै कुराहरू छन् जस्तो सडकको नामाकरण कुरा ल्याउनु त्यस्तै अरू धेरै चिजहरू छन् र त्यसमा हामी छलफल गरेर के गर्न सकिन्छ सम्बन्धित निकायमा हामी पनि प्रयत्न गर्छौँ र अब राष्ट्रकवि नै
र हाम्रो शक्तिमन दाइले यस्तो के अरे सौभाग्यशाली हाम्रो अविरोधहरू हो उहाँहरू रहँदैखेरि लाख टिकट मार्फत उहाँहरूको चाहिँ सम्मान भयो र यस्ता अरू पनि धेरै चिजहरू छन् ती चिज के गर्नुपर्छ त्यसका निमित्त अब हाम्रो प्रकृतिसँग मिल्ने संस्थाहरूसँग सरसल्लाह गरेर जस्तो नेपाली शिक्षा परिषदको उहाँ लामो समयसम्म अध्यक्ष जस्तो हाम्रो यहाँ कुलपति भएर रहनु यस्तो हुनुहुन्थ्यो सल्लाह गरेर केही गरौँ न र म फेरि पनि भन्छु उहाँ हाम्रो अभिभावक हाम्रो मात्र होइन नेपाली प्राज्ञिक जगतको एउटा विश्वस्त भरपर्दो र सधैँ सकारात्मक सोच राख्ने हाम्रो अभिभावक र हाम्रो अभिभावकको तर्फबाट गर्नुपर्ने धेरै कामहरू छन् त्यसमा हामी पछि कामलाई कसरी गर्ने के गर्ने व्यवस्थित साथ लैजान्छौँ। अब अघिल्लो तारिक यो वेबिनारमा धेरै छन्द कविहरूले हाम्रो छन्द श्रोणी जीहरू धेरैले कुरा धेरै चिन्ता गर्नुभएको थियो ऋतुमराको बारेमा अहिले आइबाट थाहा पाइयो लेखिसकिएछ। अब त्यो लेखिसकिएको कुरालाई त्यहाँ त्यति बेला होइन त्यो आवश्यक पऱ्यो भने हामी त्यसलाई चाहिँ हेरिदिन्छौँ भनेको थियो। कविको कुराको कुनै सम्पादन हुँदैन, नबुझेको कुरा चाहिँ परिवारले यो हो भन्ने प्रश्न गर्नुपर्छ। त्यो कृतिमा सम्पादन गर्नु त्यो लागि त्यो पनि ठुलो अपराध केही पनि हुँदैन। त्यसैले त्यसलाई चाहिँ अब नबुझेको कुरालाई उहाँहरूले जस्तो उहाँले टिप्नु भएको छ टिपेश बुवाले भनेको कुरा भन्नु त्यसलाई गरेर तयार पार्नु हो भने त्यो चाहिँ एउटा धेरै राम्रो र महत्त्वपूर्ण ग्रन्थ हुनेछ नेपाली भाषामा। त्यसलाई प्रकाशनका निम्ति यहाँलाई कुनै प्रकारको समस्या छ भने यहाँले एकाडेमीलाई दिनुहोस्, एकाडेमीको तर्फबाट हामी त्यहाँ नियमअनुसार सबै त्यो छापिदिन्छ। त्यो मैले त्यति बेला पनि भने त्यहाँ धेरै ठुलो चिन्ता चाहिँ यो छन्दमा लेख्ने दुई तिनजना साथीहरूले ठुलो चिन्ता थियो यो के होला कसो होला के होला कुरै छैन। त्यो तयार भएछ त्यसलाई चाहिँ सम्पादनकोतिर चाहिँ गर्नु पऱ्यो भने परिवारले नै विश्वस्त कोही मान्छे राखेर तयार गरोस् होइन, हामी त्यतातिर लाग्दैनौँ। र अरू भएको चाहिँ परिवारले यो ठिक छ र यो ओरिजिनल छ यसमा तलमाथि छैन भनेर हामीलाई दियो भने हामी त्यसलाई तुरुन्तै प्रकाशनमा ल्याउने प्रयत्न गर्नेछौँ। र यस साथै अरू पनि धेरै कामहरू कुराहरू जे छ गर्नुपर्ने उहाँ मात्र होइन कि हाम्रा प्रातस्मरणीय संस्थाहरू शीर्ष संस्थाहरू छन् उनीहरूको बारेमा क्रमशः केही गर्दै जान्छौँ। अहिले अलिकति झमेलै छ, बजेटको झमेला छ, सरकारको झमेला छ, अनेक प्रकारको झमेला भएको हुनाले यो बजेटकै कुरा पनि अहिलेसम्म आइरहेको छ। हामी यता तानतुन गरेर काम चलाउँदैछौँ त ती चिज क्लियर हुन्छन्, नभइकन देश चल्दैन। ती चिज क्लियर भएपछि हामीले गर्ने प्रयत्न सबै गर्छौँ भन्दै फेरि पनि म आदरणीय हाम्रो प्रातस्मरणीय हामी सबैका अभिभावक राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्छु श्रद्धा साथ। र उहाँको श्रीमतीजी आज आउन सक्नु भएन, अलिकति स्वास्थ्यको कारणले किन कुराहरू हामीले यहाँबाट भन्दा हुँदै प्रतिनिधि भाइ आउनुभयो, उहाँ मार्फत उहाँको स्वास्थ्यको कामना, उहाँको चाहिँ दीर्घायुको कामना यो पुर्याइदिनु होला परिवारलाई पनि र संवेदना पनि पुर्याउन लाग्यो भनियो। को कहाँ कसरी कहिले जानु त सक्ने छ, जानु जानेको हुन्छ, तर सौभाग्य मान्नुपर्छ कि लामो आयु पाएर पाउनु राष्ट्रको निम्ति। र तर पनि अब हामीहरू त चाहना थियो कि उहाँको यो त्यति छिटै हाम्रो कृति शेष नहोस् भन्ने चाहना थियो, तर भयो त्यो हुने कुरा कसैले हुने कुरा होइन। त्यसलाई सहन गर्दै उहाँको परिवारका सबैलाई म संवेदना व्यक्त गर्न चाहन्छु। हामीले विधिवत निर्णय गरेर संविधान पत्र त परिवारमा बुझाइ पनि सकेका छौँ, तर यसरी भेट गरेर चाहिँ व्यक्त गरेका छौँ। परिवारको प्रतिनिधिको हैसियतमा इन्जिनियर साहबले सबैलाई सुनाउनु होला। सायद म त्यसो त तपाईँको परिवारका धेरै विशेष गरी मेडिकल डक्टर्सहरूमा भएका धेरैसँग म परिचित पनि छु, धेरै हाम्रो चाहिँ प्रकारको सद्भाव आदान प्रदान पनि छ। त उहाँहरू सबलाई केही प्रोग्राम रेस्टुरेन्टको सल्लाह सुनाइदिनु होला भन्दै म आफ्नो मन्तव्य टुङ्गा यही टुङ्गाउँछु। र कुरा बिग्रिसकेको छ, 25 मिनट भइसकेको छ। म आफ्नो मन्तव्य टुङ्गाउँछु। मैले अर्को महत्त्वपूर्ण सभामा राष्ट्रपति कार्यालयमा जानेछु, तर पनि म अध्यक्षको 5 मिनटको भाषण सुनेर मात्र जान्छु। धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका
साहित्य पद्य काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनथ पौडेलज्यूलाई मन्तव्यसहित सभा समापनका निमित्त अनुरोध गर्दछु र म पनि आफ्नो भूमिकाबाट उज्लिन्छु। धन्यवाद। धन्यवाद राज्य सभाका सदस्य सशिलो मुज्यू, राष्ट्रकवि माधव प्रसाद घिमिरेको 103औं जन्म जयन्तीका अवसरमा आयोजित व्यक्तित्व चर्चा तथा रचना वाचन कार्यक्रममा उपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, उपकुलपतिज्यू अलि उपस्थित हुनुहुन्थ्यो, मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। सदस्य सचिवज्यू, प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्य एवं नेपाली शिक्षा परिषदका अध्यक्ष रामा शर्माज्यू, नेपाल राष्ट्रकवि माधव घिमिरेज्यूका सुपुत्र राजीव घिमिरेज्यू, यहाँ उपस्थित अन्य साहित्यकारज्यूहरू र कर्मचारी मित्रहरू, म एकदम छोटो समय मात्रै लिन्छु किनभने हाम्रो कुलपतिज्यूले 1:30 बजे राष्ट्रपति कार्यालयमा पुगिसक्नुपर्ने समय धर्किसकेको छ। उहाँलाई त्यहाँ जान हतार भइसकेको छ। त्यसैले मैले 5 मिनटमा मात्रै यो कार्यक्रम सिद्ध्याउँछु भनेको छु। आज हामीले यो कार्यक्रम चाहिँ पहिलोपल्ट यसरी प्रारम्भ गर्यौँ। यसभन्दा अगाडि वेबिनारका माध्यमबाट हामी कार्यक्रम गर्दैथ्यौँ र प्रत्यक्ष रूपमा उपस्थित भएर हलमा उपस्थित गरेर गरिएको कार्यक्रम यो पहिलो हो र यो पहिलो कार्यक्रम हामीले राष्ट्रकवि माधव घिमिरेलाई सम्झँदै उहाँको 103औं जन्म जयन्तीको अवसर पारेर उहाँप्रति श्रद्धासुमन व्यक्त गर्नका निम्ति प्रारम्भ गऱ्यौँ र यो कार्यक्रम यो पहिलो स्मृति सभा राष्ट्रकवि माधव घिमिरेको यो पहिलो स्मृति सभा उहाँ बितिसकेपछिको, उहाँको निधन भइसकेपछिको, अब अघि पनि सबै चर्चा भइसकेको छ र यसरी अब यो स्मृति सभा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले प्रति वर्ष गर्नेछ। यो निरन्तर जारी रहनेछ र यो प्रारम्भ हामीले यस वर्ष गऱ्यौँ र त्यसबाहेक राष्ट्रकवि माधव घिमिरेका बारेमा अघि सानो पानो चर्चा भइसकेको छ। त्यो कविताका माध्यमबाट र विश्लेषणका माध्यमबाट पनि उहाँका सम्पूर्ण प्रवृत्तिलाई उजागर गर्ने हिसाबले व्यक्तित्वहरूले चर्चा गरिसक्नु भएको छ। देवीशाले राख्नुभयो, लक्ष्मीजीले कविता वाचन गर्नुभयो, सदस्यज्यूले सम्पूर्ण रूपमा त्यसको विश्लेषण गर्नुभयो, कुलपतिज्यूले राख्नु, कुलपतिज्यूले पनि राख्नुभयो। अब मलाई एउटा मात्रै संस्मरण छ, म त्यो कुरा यहाँ राख्न चाहन्छु। अघि उहाँले उहाँको सुपुत्रले भन्नुभएको थियो, उहाँ चाहिँ एकदमै परिवर्तनशील व्यक्तित्व हो, समय अनुकूल चल्ने व्यक्तित्व भन्नुभएको थियो। त्यस सन्दर्भमा मेरो पनि एउटा अनुभव छ। म 2068 सालतिर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको सल्लाहकार थिएँ। त्यसबेला दीक्षान्त समारोहमा कसलाई ल्याउने भन्ने कुरा हुँदाखेरि म अब साहित्यकार पनि भएको नाताले अलिकति मेरो पनि भूमिका रह्यो, राष्ट्रकवि माधव घिमिरेलाई ल्याउनुपर्छ भनेर भने मैले नि अलिकति जोड गरेको थियो त्यो बेला। र त्यसपछि त्यसलाई उहाँलाई ल्याउने भन्ने कुरा पास भएपछि अब त्यसमा उहाँसँग सम्पर्क गर्ने र अनि उहाँको दीक्षान्त भाषण तयार गर्ने जिम्मा पनि तपाईँकै हो भनेपछि अनि म उहाँको बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म उहाँको घरमा बसेको छु, राष्ट्रकवि माधव घिमिरेज्यूसँग बसेको छु। र त्यो दीक्षान्त भाषण लेख्दाखेरि उहाँले भन्नुभयो, मैले लेखेँ, उहाँले व्यस्त जाँदा म गणेश भएर लेखेँ जस्तो हो। त्यो भन्दै जाँदाखेरि उहाँले चाहिँ सर्र भन्दै जानु, त्यो समय अनुकूल, त्यो बेलाको यो बेलाको समय अनुकूलको उहाँको जुन मन्तव्य थियो त्यो देखेर म पनि एकदम चाहिँ चकित भएँ। अनि उहाँले चाहिँ के भन्नुभयो, बाबु यो त एकदम समय अनुकूल जानुपर्छ भन्नुभयो। अनि त्यसपछि त्यो बायोडाटा लेख्दाखेरि पनि मलाई एउटा सन्दर्भको कुरा छ। बायोडाटा त्यसपछि यो बायोडाटा लेख्नु तयार गर्दाखेरि अनि राष्ट्रसभा स्थायी समितिको सदस्य भन्ने त्यो कुरा पनि थियो। अनि त्यो लेख्नुलाई यो नराम्रो सभा, अब समय परिवर्तन भइसक्यो, समय परिवर्तनशील सबैसँग जानुपर्छ भन्नुभयो। अनि यो त अब एउटा बाहिर डाटा हो, त्यो त राख्नुपर्छ नि, यसलाई त चाहिँ हटाउनु हुँदैन भनेर मैले भने आएन लिनुहोस् अब भन्नुभयो। अनि उहाँले त्यो
दीक्षान्तमा जुन समय अनुकूल यो लोकतन्त्र सुहाउँदो किसिमको जुन चाहिँ दीक्षान्त मन्तव्य त्यो व्यक्त गर्नुभयो मैले लेखेको त्यो चाहिँ ज्यादै नै राम्रो थियो। पछि ज्यादै प्रशंसा पनि भयो त्यसको। यो कुरा म राख्न चाहन्छु। म कति परिवर्तनशील हुनुहुन्थ्यो, समयलाई कसरी बुझ्न सक्नुहुन्थ्यो भन्ने कुराको एउटा उदाहरण चाहिँ त्यो हो। अब उहाँको बारेमा यो नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका बारेमा सबैभन्दा धेरै लेखिएको होला, चर्चा गरिएको होला र त्यसभन्दा पछि सायद माधव घिमिरेकै हो। र अहिलेसम्म लक्ष्मीप्रसाद देवकोटाकामा हामीले अघिल्लो सालसम्म हिसाब गर्दा 11वटा विद्यावारिधी भएका थिए र माधव घिमिरेका 9वटा विद्यावारिधी भएको छ माधव घिमिरेका बारेमा। त्यसले गर्दाखेरि सायद अब यो अन्तरालमा यो 1 वर्ष 1.5 वर्षको बिचमा चाहिँ यी कुराहरू थपियो होला सायद। त्यसो हुँदाखेरि सबैभन्दा धेरै पढिएको लेखिएको व्यक्तित्व पनि हो माधव घिमिरे अनुसन्धानको क्षेत्रमा र तलदेखि माथिसम्म पठन पाठनका क्षेत्रमा पनि। यो चाहिँ मैले थप मात्रै भनेको, अरू सबै कुराहरू आइसकेका छन्। अब म धेरै कुरा भन्न चाहन्न। हाम्रो अघि राजीव घिमिरेज्यूले एकदम कृतज्ञता व्यक्त गर्नुभयो हामीलाई, कुलपतिज्यूले पनि भनिसक्नु भएको छ। वास्तवमा माधव घिमिरे नआउनु भएको भए, बालचन्द्र शर्मा नआउनु भएको भए, देवकोटा नआउनु भएको भए, सोमनाथ सिग्देल नआउनु भएको भए सायद यो प्रज्ञा प्रतिष्ठान पनि हुने थिएन, हामी पनि हुने थिएनौँ, हामी कर्मचारी हुने थिएनौँ, हामी प्राज्ञा पनि हुने थिएनौँ। त्यस कारणले उहाँले हामीलाई कृतज्ञता व्यक्त गर्नुपर्ने त कारणै छैन। नेपाल प्रज्ञा प्रतिष्ठानको यो दायित्व नै हो कि उहाँको एउटा सदस्यप्रति जसले नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना गरौँ त्यस्तो सदस्यप्रति र नेपाल राष्ट्रको एउटा व्यक्तित्वप्रति माधव घिमिरेलाई सम्झनु भनेको विशुद्ध माधव घिमिरेलाई मात्रै सम्झनु होइन नि। माधव घिमिरेलाई सम्झनु भनेको सम्पूर्ण नेपाली साहित्यलाई सम्झनु हो, कवितालाई सम्झनु हो, राष्ट्रलाई सम्झनु हो। त्यसो हुँदाखेरि सम्पूर्ण राष्ट्र जुन उहाँको साहित्यमा आएको छ, कविता काव्यमा आएको छ, त्यसप्रति सम्मान गर्नु हो। त्यसो हुँदाखेरि त्यसमा कृतज्ञता व्यक्त गर्नुपर्ने कारण चाहिँ बरु उहाँले आज धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। सुरुले हामीले धेरै कुराहरू जान्नु बुझ्न पाएको छौँ। अझ अलिकति मौका भयो भने उहाँले परिवारको तर्फबाट त्यस्तो रेकर्ड गर्ने गरेको कुनै चिजहरू उहाँका बुबाका संस्मरणहरू त्यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू अझै भन्नुपर्ने छन् भने त्यो बरु हामी अबका कुनै दिनहरूमा त्यस्ता कार्यक्रमहरूको आयोजना गरौँला। त्यस कारण उहाँ आज जुन यहाँ आइदिनु त्यसका निम्ति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी नेपाली शिक्षा परिषदका अध्यक्ष आदरणीय रमा शर्माज्यू, उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको सदस्य पनि हुनुहुन्छ। उहाँ पनि आज आइदिनु यस्तो परिस्थितिमा, त्यसका निम्ति उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो प्राज्ञज्यूहरू हामीले सबै परिवारकै सदस्यहरू भइहाल्यौँ, हाम्रो जिम्मेवारी नै भइहाल्यो, हामी सबै यहाँ उपस्थित भएका छौँ। हामीले कार्यक्रम अलिक छिटै सक्छौँ भन्दा हुँदै पनि अब यो महत्त्वपूर्ण कार्यक्रम नै हो। त्यसो हुँदाखेरि अलिकति थोरै लामो भयो, स्वाभाविक पनि छ। यसका निम्ति यहाँहरू सबै यहाँ रहिदिनु, जसले जे जे जिम्मेवारी आज पुरा गर्नुभएको छ उहाँहरू सबैलाई म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट आजको यो कार्यक्रमको सभाध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा आदरणीय हामी सबैका प्रातस्मरणीय, हामी सबैले सम्झनुपर्ने, शिरोपर गर्नुपर्ने, शिरमा राख्नुपर्ने त्यस्तो राष्ट्रको एउटा धरोहर व्यक्तित्व राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यो सभा पनि यहीँ सकिएको घोषणा गर्छु।